स्वागत छ। यो हो मेगा टेलिभिजन कार्यक्रम नीति तथा सुशासन कार्यक्रम सञ्चालिका MuAN रिमाल। दर्शकवृन्द सदा चाहिँ आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। यहाँलाई अवगत छ मैले तपाईहरुको माझमा 3 तहका सरकारका गतिविधिहरू प्रस्तुत गरिरहेकी छु। संघीय सरकारका गतिविधि, प्रदेश सरकारका गतिविधि र स्थानीय तहका सरकारका गतिविधिहरू। आज म विशेष गरेर स्थानीय तहको सरकारसँग आबद्ध रहेको नेपाल नगरपालिका संघको 25 वर्ष पुरा भएर 26 वर्षको प्रारम्भमा भएका कार्यक्रम र गतिविधिहरू प्रस्तुत गर्न गइरहेको छु। नेपाल नगरपालिका संघ एउटा छाता संगठनको रूपमा लिन सकिन्छ। यसलाई विशेष गरेर गाउँपालिका बाहेक नगरपालिकाहरूका जनप्रतिनिधिहरूले चयन गरेर बनेको एउटा बडी हो र यो समितिले विशेष गरेर नेपाल नगरपालिका संघ केन्द्रीय समितिले नेपालभर रहेका 292 वटै नगरपालिकाहरूका अवस्था बारेमा विशेष चासो दिने र नगरपालिकाहरूको हक अनि अधिकार र हितका लागि अन्तर्राष्ट्रसँग धेरै कार्यक्रमहरू ल्याउने र सम्झौता गर्ने र कार्यक्रमहरूलाई व्यवस्थापन गर्ने, आवश्यक चुनौती र समस्याको समाधान गर्ने एउटा जमर्को गरिरहेको छ। दर्शकवृन्द, यो कार्यक्रम काठमाडौँ मल्ल होटेलबाट प्रत्यक्ष प्रसारण मेगा टेलिभिजनले गरेको थियो। आउनुहोस् दर्शकवृन्द, उक्त प्रत्यक्ष प्रसारण भएका झलकहरू यहाँहरूको माझमा। आजको यो कार्यक्रमलाई थोरै मिठो बनाउने प्रयास हाम्रो रहनेछ र एउटा यहाँ प्रेजेन्टेसन पनि रहनेछ। तपाईहरु बीचमा यो नेपाल नगरपालिका संघले अहिलेसम्म के कामहरू गर्यो त अबको रोड म्याप के रहनेछ, अब कसरी अगाडि बढ्नेछ नेपाल नगरपालिका संघ, यो बारेमा यहाँहरूले एकै क्षणमा जानकारी पाउनुहुने नै छ। र मैले अहिले धेरै बोलिरहँदा यहाँहरूलाई झर्को पनि लागिसक्यो होला र हाम्रो पर्खाइ भनेको प्रमुख अतिथिज्यूको पर्खाइ हो। उहाँको आगमन हुने बित्तिकै पक्कै पनि हामी आजको कार्यक्रमलाई द्रुत गतिमा अगाडि बढाउनेछौँ। यस नगरपालिका संघले गरेका उत्कृष्ट 100 कामहरूलाई, प्रशंसनीय कार्यहरूलाई एउटा पुस्तकको रूपमा तयार गरिएको छ र यो त्यो पुस्तकबाट यहाँहरूले सबै कुराहरू जानकारी पाउनुहुनेछ, के कस्ता कामहरू भएका रहेछन् त भनेर। र साधारणतया हामी मानिसहरू, आम नागरिकहरू, सरकारले त्यसै गरिकन जो लिडरसिपमा आउनुभएको छ उहाँहरूले यस्तो गरेन उस्तो गरेन भनेर हामी धेरै आलोचनाहरू गर्ने गर्छौँ। तर भित्रभित्र काम पनि भइरहेको हुँदो रहेछ भने कति कुराहरू हामीलाई थाहा हुँदैन। र यस्तै नेपाल नगरपालिका संघले गरेका केही कार्यहरू, विशेष गरिकन 100 वटा प्रशंसनीय कार्यहरूको पुस्तक आज यहाँहरूले यही कार्यक्रममा विमोचन भए पश्चात पाउनुहुनेछ। र म यसै बिचमा आजको यस समारोहको सभापतित्वको आसन ग्रहण गर्नका लागि नेपाल नगरपालिका संघका अध्यक्ष अशोक बेन्जु श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूसँगै हुनुहुन्छ र उहाँको आगमन भएको खबरले हामी पक्कै पनि एकदमै गौरवान्वित भएका छौँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आजको यस नेपाल नगरपालिका संघको 26औं वार्षिक समारोहको यस कार्यक्रमलाई गरिमामय बनाउनका लागि हामी बीचमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको आगमन भइसकेको छ। यहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यस समारोहको, यस सभाको सभापतित्व ग्रहणका साथसाथै स्वागत मन्तव्यका लागि नेपाल नगरपालिका संघका अध्यक्ष अशोक बेन्जु श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। तालीले अलिकति साथ दिनको लागि अनुरोध गर्दछु। नेपाल नगरपालिका संघको 26औं वार्षिक उत्सव कार्यक्रममा आजको प्रमुख अतिथिको रूपमा पाल्नुहुने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आजको यो कार्यक्रममा म नेपाल नगरपालिका संघको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यसै गरी कार्यक्रममा
जिल्ला समन्वय समिति महासंघका अध्यक्षज्यू, गाउँपालिका राष्ट्रिय महासंघका महासचिवज्यू, महामहिम राजदूतज्यूहरू, युएनडीपीका प्रतिनिधिज्यूहरू, नेपाल नगरपालिका सङ्घका केन्द्रीय पदाधिकारी तथा सदस्य, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाका प्रमुख तथा उपप्रमुखज्यूहरू, दात्री निकायका प्रतिनिधित्वहरू, स्थानीय सुशासन विज्ञमित्रहरू र पत्रकार दलहरू, यहाँ सबैलाई म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज नेपालको संविधानले तीन तहको सरकारहरूबीच नेपाललाई समृद्ध बनाउन, लोकतान्त्रिक अभ्यास गर्न र विकेन्द्रीकरणका माध्यमद्वारा शासन प्रणाली जनताको घर घरमा पुर्याउने कामलाई हामीले संविधानको निर्माण सँगसँगै प्रारम्भ गरेका छौँ। यी प्रारम्भ गरेका कुराहरूलाई सार्थक बनाउनका लागि हामीले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारहरूले नेपाली जनताहरूको समृद्धि र सुखको लागि यो सङ्करणकालीन अवस्थामा यसका व्यवस्थापनका धेरै जिम्मेवारीहरू हाम्रो सामु छ। हामीले पहिलोपटक यो अभ्यास गरिरहेका छौँ। अभ्यास गर्ने क्रममा हाम्रा केही कमी कमजोरीहरू, केही अप्ठ्याराहरू हाम्रा बिचमा हुन सक्छ, तर हामीलाई के विश्वास छ भने जीवन पर्यन्त सङ्घर्ष गरेर नेपाली जनताले समृद्ध बनाउने उद्देश्य राखेर राजनीतिक अभियानमा लागेका नेतृत्वगणहरूले यसको व्यवस्थापनमा सहजता उपलब्ध गराउनुहुनेछ र नेपाली जनताको भाग्य र भविष्य निर्माणका लागि हामीले एउटा माइलस्टोन सृजना गर्नेछौँ, ताकि आगामी दिनहरूमा यो संविधान, यो राजनैतिक आन्दोलन र यो स्थानीय प्रदेश र सङ्घ सरकारले नेपाली जनताको समृद्धिमा कोसे ढुङ्गा स्थापित गर्नेछ। यो अभिलाषा, यो आकांक्षा, यो दृढ विश्वास हामीभित्र छ। हामी यो दृढ विश्वासलाई सार्थक बनाउनको लागि हामी जनप्रतिनिधिहरूको इमान्दारिता, हामी जनप्रतिनिधिहरूको प्रतिबद्धता, हामी जनप्रतिनिधिहरूको जिम्मेवारी चाहिँ ठुलो महत्त्वपूर्ण छ। हामी अप्ठ्यारो मान्यौँ, हामीले केही अबुझ बनायौँ, हामी स्वार्थमा लाग्यौँ, हामीले सही निष्कर्षमा पुर्याउन सकेनौँ भने हाम्रा उपलब्धिहरूलाई पनि कमजोर बनाउन सक्ने अवस्था सृजना हुन सक्छ। त्यसतर्फ हामीले गम्भीर भएर ध्यान दिनुपर्छ र आज 26औं नगरपालिका सङ्घको स्थापना दिवसमा हामीले यिनै सङ्कल्पहरू बोकेर संविधानले अङ्गीकार गरेको राज्य प्रणाली र त्यसले व्यवस्थापन गर्न खोजेको शासन व्यवस्था र त्यसले जनतालाई समृद्ध बनाउन खोजेको क्रियाकलापहरूमा हाम्रो भूमिका अब्बल हुनेछ र संविधानले यिनै तहलाई दिएको एकल अधिकारहरूको सही प्रयोग गरेर साझा अधिकारलाई हामीले सही ढङ्गले व्यवस्थापन र आवश्यकता र औचित्यताको आधारमा व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। कमजोरीहरू राजनीतिक तहमा मैले त्यति धेरै देखिरहेको छुइनँ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि हामीले सङ्घ महासङ्घको तर्फबाट संवाद गऱ्यौँ, छलफल गऱ्यौँ। उहाँले स्थानीय सरकारहरूलाई बलियो बनाउने र यसलाई तल्लो तहको जनताहरूको समृद्धिको सार्थक यन्त्रको रूपमा, संयन्त्रको रूपमा विकास गर्ने कुरामा प्रतिबद्धता जनाउनु भएको छ। हामीलाई विश्वास छ यो कुरामा हामी अगाडि बढ्नेछौँ। तर कता कता ऐनहरू बन्दाखेरि नयाँ संविधानले अङ्गीकार गरेको परिदृश्यतर्फ त्यो भूमिका निर्वाह गर्नुपर्ने क्षेत्रहरूले मस्यौदाहरू तयार गर्दा कता कता सङ्घीयतालाई बिर्सिएको हो कि भन्ने हामीलाई आभास भइरहेको छ। यसलाई हामी सही दृष्टिकोण, सही बुझाइ र सही जिम्मेवारीका साथ निरूपण गर्नुपर्ने हाम्रो जिम्मेवारी छ। वादी जाति तत्त्व बोध ज्ञान भने जस्तै तिनै सरकारहरूका बिचमा वाद विवाद र संवादहरू गर्दै शान्तिपूर्ण रूपमा यसलाई व्यवस्थापन गर्ने र स्थानीय प्रदेश र सङ्घ सरकारले नेपाली जनताको सुख र समृद्धिको आधार निर्माण हामी गर्छौँ भन्ने विश्वासका साथ म सम्माननीय प्रधानमन्त्रीलाई फेरि पनि नगरपालिका सङ्घको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। र अबको क्रममा हामी आजको यस समारोहलाई औपचारिक ढङ्गबाट समुद्घाटन गर्दैछौँ र समुद्घाटनको लागि आजका हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पारसमा बत्ती बालेर आजको यो कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र यहाँहरूबाट तालीले साथ दिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। नेपाल नगरपालिका सङ्घको 26औं वार्षिकोत्सव समारोहको
यतिखेर हामी समुद्घाटन गर्दैछौँ। प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट र यहाँको उपस्थितिले पक्कै पनि हामी सबैजना अझै बढी उत्साहित भएका छौँ। नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मान्य आजका प्रमुख अतिथि सम्मान्य आदरणीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, त्यसै गरी महासीन जिल्ला विकास समिति तथा गाउँ विकास समिति महासङ्घ राष्ट्रिय महासङ्घका अध्यक्ष तथा महासचिवज्यू र हाम्रो आमन्त्रणलाई स्वीकार गर्न पाल्नुभएका सम्पूर्ण नेपालका विभिन्न नगरपालिकाबाट पाल्नुभएका नगर प्रमुखज्यूहरू, नगरपालिका सङ्घका केन्द्रीय पदाधिकारीज्यूहरू तथा हाम्रा डिग्नेटरिज, गेस्ट, युएनडिपी, जर्मन एम्बेसी, डिफिड लगायत सम्पूर्णबाट पाल्नुभएका महानुभावहरू लगायत सम्पूर्ण आगन्तुक नेपाल नगरपालिका सङ्घका सम्पूर्ण महानुभावहरूमा म हार्दिक सम्मान र आभार व्यक्त गर्दै म छोटकरीमा प्रधानमन्त्रीज्यूको व्यस्त समयको कारणले गर्दा म नगरपालिका सङ्घको स्थापना र यसले गरेका उपलब्धि र हाम्रो रोड म्यापको बारेमा छोटकरीमा यहाँ चर्चा गर्ने अनुमति चाहन्छु। नेपाल नगरपालिका सङ्घ 2050 सालमा यहाँहरू जस्तै तत्कालीन निर्वाचित नगर प्रमुखहरूले भेला गरेर पोखरामा तत्कालीन भेला गरेर एउटा कन्भेन्सन मार्फत नेपालका समग्र नगरपालिकाहरूको हक हित र सुव्यवस्थाका निमित्त एउटा सङ्गठित हुने जमर्को गरेर यस संस्थाको स्थापना भएको थियो। तत्कालीन ललितपुर नगरपालिकाका प्रमुख बेकार साकेज्यूको अध्यक्षतामा यसले त्यसपछिको एउटा कार्यकाल अगाडि बढायो। त्यसपछि हालका प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलज्यूको नेतृत्वमा लामो समय नगरपालिका सङ्घको सञ्चालन भयो, किनभने निर्वाचन हुन सकेन र निर्वाचित भइसकेपछि केही समय अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूकै प्रमुख आतिथ्यतामा 6औं राष्ट्रिय अधिवेशनबाट नयाँ कार्य समिति 49 सदस्यीय कार्य समिति चयन भएको छ र खुसीको कुरा आजै त्यस कार्य समिति भित्र 2 जना मनोनयन समेतले पूर्णता पाएको छ र 17 सदस्यीय महिला विभागको पनि गठन भएको छ र त्यो महिला विभागको शपथ ग्रहणको कार्यक्रम समेत रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि यो कुरा राख्न पाउँदा हामी गर्वान्वित भएका छौँ। अब नेपाल सरकारले सङ्घीय संरचनामा गइसकेपछि जुन प्रकारको एउटा अभिभावकयुक्त भूमिका सम्माननीय प्रधानमन्त्रीज्यूको यसमा भइरहेको छ, यसमा नगरपालिका सङ्घलाई विश्वास छ स्थानीय सरकारका 22वटा एकल अधिकार र 15वटा साझा सूचीलाई विशेष ध्यानमा दिएर केन्द्रीय सरकारले आफ्नो कामहरू अगाडि बढाउनेछ र बढाइ पनि रहेको छ। नगरपालिका सङ्घ यदि नभएको भए, 2टा स्थानीय सरकारका अरू पनि सङ्घ महासङ्घहरू नभएका भए आज भन्ने 22वटा एकल अधिकारहरू नेपालको संविधानमा रहन सम्भव थिएन। त्यो अब कार्यान्वयनको चुनौती पनि त्यत्तिकै ठुलो छ। नेपालको संविधानको धारा 235 ले भनेको छ सहकार्य, समन्वय र सहअस्तित्वको कुरालाई यसले जोड दिएको छ। त्यस कुरामा प्रदेश सरकार र स्थानीय सरकारको बिचमा समन्वयका लागि पनि नगरपालिका सङ्घ जस्तो संस्थाको अत्यन्त महत्त्वपूर्ण भूमिका रहने प्रश्न छ। एउटा उदाहरण मैले दिन चाहन्छु। संसारका विभिन्न उन्नत समुन्नत मनोरम नगरपालिकाहरू भएका नगरपालिकाहरू जस्तो जर्मनी, दक्षिण अफ्रिका जस्ता मुलुकहरूमा नगरपालिका सङ्घको संवैधानिक व्यवस्था रहेको छ। त्यसको औचित्य किन भयो भन्ने बारेमा त्यसबाट नै पनि पुष्टि हुन्छ। नेदरल्यान्डको नगरपालिका सङ्घ VNGले नगरपालिकाहरूलाई चाहिने कानुनहरू बनाउँछ र त्यहाँको पार्लियामेन्टमा पठाउँछ र पार्लियामेन्टले त्यसलाई ऱ्याटिफाई गरेर कार्यान्वयनका लागि लैजान्छ। त्यस्तै प्रकारको एउटा नेपालको नगरपालिका सङ्घलाई हेरेर बङ्गलादेश, कम्बोडिया र भियतनाम जस्ता देशहरूमा नगरपालिका सङ्घहरू खुलेका छन्। हामीलाई त्यहाँ विधान प्रस्तुति गर्नका लागि निमन्त्रणा गर्न हामीले सहयोग गरेर बङ्गलादेश र कम्बोडियामा नगरपालिका सङ्घको स्थापना गर्न मद्दत गरेका छौँ। तर नेपालको नगरपालिका सङ्घलाई कानुनमा व्यवस्था गर्न अझै पनि हामी सकिएको छैन। यद्यपि यो राष्ट्रिय निर्देशन ऐन 2018 अन्तर्गत दर्ता भएको छ र त्यसलाई सङ्घ संस्था ऐनसँग मर्ज गरेर नयाँ बनाउने भनेर गृह मन्त्रालयले होमवर्क पनि गरिरहेको अवस्था छ। यस विषयमा म सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यसलाई
स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय सरकारका आधिकारिक एकवटा सङ्घ महासङ्घ रहनेछन् भन्ने वाक्यांश राखेर यसलाई एउटा विधिवत संस्थाको रूपमा अगाडि बढाइदिन सामान्य प्रधानमन्त्रीज्यूको कार्यकालमा नै यो भइदिएमा स्थानीय सरकारहरू अनुगृहित हुने थिए भन्ने बारेमा पनि म यहाँ यो अवसर सोध्न चाहन्छु। अब धेरै कुराहरू बताउनु पर्ने छैन। सामान्य प्रधानमन्त्रीज्यूको म आफै सङ्घको कार्यकारी भएर काम गर्दाखेरि यो तेस्रो पटकको स्थापना दिवसमा सामान्य प्रधानमन्त्रीज्यू आइसक्नु भएको छ। उहाँलाई धेरै इन्द्रको अगाडि स्वर्गको बखान भने जस्तो म धेरै कुराहरू गर्न चाहन्न, तर अहिलेको राज्यको पुनर्संरचनामा जुन प्राकृतिक स्रोत तथा वित्त आयोग जस्ता कर्मचारी समायोजन जस्ता महत्त्वपूर्ण र अहम विषय र मुद्दाहरू रहेका छन्, त्यसमा नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घ जस्ता संस्थाहरूको अहम भूमिका र सहजीकरणको भूमिका रहन सक्छ। पहिला पनि स्थानीय निकाय वित्त आयोग भन्ने थियो, त्यसले बजेटको बाँडफाँडको सूत्र बनाउँदथ्यो, त्यसमा पनि सङ्घ महासङ्घहरू सदस्य भएर रचनात्मक कामहरू गरेको अवस्था थियो। त्यो चिजको अहिले फेरि पुनरावृत्ति स्थानीय जुन प्राकृतिक स्रोत तथा वित्त आयोगको जुन अहिले गठन हालसालै भएको छ। खुसीको कुरा हो, बालानन्द पौडेलज्यू जो स्थानीय पुनर्संरचना आयोगको अध्यक्ष भएर काम गर्दा नगरपालिका सङ्घबाट डोरबडी पौडेलज्यू सदस्य हुनुहुन्थ्यो भने हामीले धेरै सहकार्य गरेर देशैभरि त्यो एउटा 753 स्थानीय सरकार बनाउनका लागि धेरै सहकार्य गरेका थियौँ र अब फेरि त्यही प्रकारको स्रोतको बाँडफाँडका निमित्त यस्तै संस्थाको नगरपालिका सङ्घले समग्र नगरपालिकाको प्रतिनिधित्व गर्ने भएको हुँदा र गाउँपालिका महासङ्घले समग्र गाउँपालिकाको प्रतिनिधित्व गर्ने भएको हुँदा यिनीहरूको साथ र सहयोगको आवश्यकता छ। म अन्तमा 1-2 मिनटमा मात्र एउटा कुरा के राख्न चाहन्छु भने नेपाल नगरपालिका सङ्घले आफ्नो स्थापना कालदेखि रचनात्मक कामहरू गर्ने नगरपालिकाहरू जस्तो अहिले पारम्परिक तालिमभन्दा पनि एक जोर सिकाइ अथवा आपसी सिकाइबाट धेरै नगरपालिकाहरूले लाभ लिएको अवस्था छ। सिस्टर सिटीका कुराहरू छन्। जापानको कोमागाने सिटी र पोखराको नगरपालिकाको जुन प्रकारको एउटा सिस्टर सिटीबाट सहकार्य भएको छ, बाल अस्पताल बनेको छ, उहाँबाट जापानबाट डाक्टरहरू आएर जाँच्ने गरेका छन्। त्यस्ता प्रकारका रचनात्मक क्रियाकलापहरू नगरपालिका सङ्घको पहलमा थुप्रा नगरपालिकाहरूमा अगाडि बढिरहेका छन्। यसबाट हामीले जुन प्रकारको के अरे सुखी नेपाली र समृद्ध नेपालको जुन सामान्य प्रधानमन्त्रीज्यूको नारा छ त्यसलाई यसले सम्पन्न गर्न सक्छ भन्ने मलाई लाग्छ। अन्त्यमा म एउटा मात्र कुरा निवेदन गर्न के चाहन्छु भने सामान्य प्रधानमन्त्रीज्यूलाई हामीले 20 बुँदे एउटा ध्यानाकर्षण पत्र पेश गरेका थियौँ। त्यसमा सबै रचनात्मक र विकास सुशासनका कुराहरू छन्। एउटा कुरा म यहाँ अनुरोध के गर्न चाहन्छु भने संविधानको सही कार्यान्वयन र मर्मका लागि आर्थिक क्रान्तिको आवश्यकता छ। त्यो कुरा सहरीकरणको व्यवस्थित नभइकन हुन सक्दैन। मलाई सम्झना छ UN हाबिटाटको एउटा नारा थियो, सिटिज आर इन्जिन अफ रुरल डेभलपमेन्ट भन्ने। सहरको विकास नभइकन गाउँमा विकास हुन सक्दैन। सहरको बजार प्राप्त भयो भने मात्रै गाउँले त्यसको प्रतिफल प्राप्त गर्न सक्छ। त्यसकारणले 7वटा प्रदेशमा 7वटा मेगा सिटीको रूपमा विकास गरेर नेपाल नगरपालिका सङ्घले प्रस्ताव तयार गरेको छ। त्यसको लागि कार्यान्वयनका लागि अर्बन जुन इन्फ्रास्ट्रक्चर फाइनेन्सिङ लगायत बजार व्यवस्थापनका निमित्त सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा पहल हुन्छ भन्ने हामीलाई विश्वास छ र 50वटा स्मार्ट सिटी बनाउनका लागि हामी पहल गर्दैछौँ। नगरपालिका सङ्घको 7वटै प्रदेशमा लर्निङ सेन्टरहरू स्थापना भएका छन्। आज हामीले ती लर्निङ सेन्टरहरूमा भिडियो कन्फरेन्सिङ सुरु गर्नका लागि आज MOU पनि प्रधानमन्त्रीज्यूको समुपस्थितिमा हामी गर्दैछौँ। 7 प्रदेशका नगर प्रमुखहरू यहाँ आइसक्नु भएको छ। धनगढी सुदूरपश्चिम प्रदेशका नगर प्रमुखदेखि लिएर धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ। उहाँहरूको प्रधानमन्त्रीज्यूको समुपस्थितिमा आज नगरपालिका सङ्घका अध्यक्षज्यूसँग उहाँले हस्ताक्षर गरेपछि हामीले त्यो कुराहरू उहाँलाई प्रदान गर्नेछौँ। त्यसबाट जुन प्रकारको सूचना र सञ्चारको क्षेत्रमा हामी नगर प्रमुखहरू नै पहिला स्मार्ट बन्नु परेको छ। हामी नगरपालिका चलाउने व्यक्तिहरू नै स्मार्ट हुनु परेको छ ताकि नगरपालिकाहरू स्मार्ट बनाउन सकियोस्। अब समयको पाबन्दीले म धेरै समय नलिकन यो कार्यक्रममा सामान्य प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण महानुभावहरूले आफ्नो व्यस्त समयका बावजुद आएर जुन सङ्घको हौसला बढाइदिनु भएको छ यसका लागि हार्दिक आभार व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्त नमस्कार। धेरै धेरै धन्यवाद। र अब हामी
यस कार्यक्रममा एउटा महत्त्वपूर्ण कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। अघि नै मैले यहाँहरूलाई जानकारी दिइसकेँ, आज नगरपालिकाले गरेका उत्कृष्ट कामहरूको सङ्गालो पुस्तक पनि तयार भएको छ। 100 प्रशंसनीय कामहरूको सङ्गालो गरिकन तयार भएको पुस्तकको पनि आज हामी यहाँ लोकार्पण गर्दैछौँ र बुकको नाम रहेको छ पुस्तकको 100 Good and Innovative Practices of Municipalities र यो पुस्तकको विमोचन गरिदिन हुनका लागि आजका हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। 100 Good and Innovative Practices of Municipalities 100 प्रशंसनीय कार्यहरूका बारेमा यसमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अहिलेसम्म भएका राम्रा प्रशंसनीय कार्यहरूलाई यस पुस्तकमा यहाँले पाउनुहुनेछ र हामी भन्छौँ केही गरेन भन्ने पनि हुनुहुन्छ। आम नागरिकहरूमा त्यो कुराहरू पनि आउँछ, तर यो पुस्तक पढिसकेपछि, यो पुस्तकबाट जानकारी पाइसकेपछि यहाँहरूलाई लाग्छ ए प्रयास त भएको रहेछ, काम त भएको रहेछ भन्ने खालको यहाँहरूमा त्यो अवगत हुनेछ। यो पुस्तकले यहाँहरूलाई त्यो अवगत गराउनेछ। 100 Good and Innovative Practices of Municipalities को यतिखेर प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट लोकार्पण भएको छ। अब यहाँहरूको हातमा पनि पक्कै पुग्नेछ, यहाँहरूले पनि जानकारी पाउने हुनेछ। र यो सँगसँगै अघि नै मैले भनिसकेँ दिशाजन्य लेदो व्यवस्थापनको विषयमा, यस दिशाजन्य लेदो व्यवस्थापनका विषयमा भएका प्रतिबद्धताहरूमा साइन गर्ने, सिग्नेचर गर्ने, हस्ताक्षर गर्ने कार्यक्रम पनि रहेको छ र यसको बारेमा यहाँहरूलाई जानकारी गराउनु पर्दा नेपाल नगरपालिका सङ्घले नेपालका 5 नगरपालिकाहरू लहान, धुलिखेल, वालिङ, लमही र भीमदत्तमा दिशाजन्य लेदो व्यवस्थापन सम्बन्धी म्युनिसिपालिटिज नेटवर्क एडभोकेसी अन सैनिटेशन इन साउथ एसिया दक्षिण एसियाली नगरपालिका सञ्जालमा पैरवी परियोजना लागू गरिरहेको सन्दर्भमा यो प्रतिबद्धतामा हस्ताक्षर गर्दैछौँ हामी। यो परियोजना नेपाल नगरपालिका सङ्घको कार्यान्वयनमा वातावरण तथा जनस्वास्थ्य संस्था एन्पोको प्राविधिक सहयोग रहेको छ भने रिजनल पार्टनरका रूपमा इन्डोनेसिया अवस्थित युनाइटेड सिटिज एन्ड लोकल गभर्नमेन्ट्स एसिया पैसिफिक UCLG एस्पेक्ट रहेको छ। यसै गरिकन परियोजनाको डोनरका रूपमा अमेरिका अवस्थित बिल एन्ड मलिन्डा गेट्स फाउन्डेसन BMGF रहेको छ। यो परियोजना नेपाल सँगसँगै बङ्गलादेशमा पनि लागू भएको छ। यस सरसफाई सम्बन्धी पैरवी परियोजना दिगो विकास लक्ष्य प्राप्तिका लागि केन्द्रित रहेको छ। र यो सँगसँगै मेयर खबर डटकमको पनि समुद्घाटन गरिदिनका लागि, लन्चिङ गरिदिनका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन्छु र उहाँको समय एकदमै कम छ। त्यस पश्चात उहाँले आफ्नो महत्त्वपूर्ण सम्बोधन यहाँ राख्नुहुनेछ। अहिलेको लागि मेयर खबर डटकमको पनि लन्चिङ गरिदिनका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। mayorcover.com अब यहाँहरूले घर घरमा बसेर मेयर, उपमेयर, प्रमुख, उपप्रमुखहरूले के गरिराख्नु भएको छ, आफ्नो नगरमा कसरी कामहरू अगाडि बढाइराख्नु भएको छ, त्यसका समस्याहरू के भइरहेका छन्, उपलब्धिहरू के भएका छन्, यी सबै कुराहरू यहाँहरूले थाहा पाउन सक्नुहुनेछ। यतिखेर प्रमुख अतिथिज्यूको समय एकदमै कम भएको कारणले उहाँलाई नै म महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि अनुरोध गर्दछु। सम्बोधनका लागि आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका
अध्यक्ष एवं नेपाल नगरपालिका संघका अध्यक्ष अशोक बेन्जुज्यू, मञ्चमा अतिथि महानुभावहरू, यस कार्यक्रममा उपस्थित Excellency Ambassador and representative of different international organizations, नगरपालिका संघका पदाधिकारी साथीहरू, नगरपालिका संघ सम्पूर्ण सहभागी दाजुभाइ, आज मलाई धेरै खुसी लागेको छ कि हामीले देशलाई यस सुव्यवस्थित, सुसञ्चालित, सुसङ्गठित गन्तव्यसहित र यात्राको निम्ति बाटो पनि तय भयो बिन्दुमा ल्याइरहेका छौँ। विगत 25 वर्षमा स्थापनाभन्दा पछि पनि स्थानीय निकायहरू अस्तित्वहीन, लोकतन्त्र टिकाउ त्यो काम गर्न नसक्ने हालत, लोकतन्त्र नै निष्प्रभावी भयो। त्यस्तो बिन्दुमा पुगेका थिए। त्यसबाट फेरि फर्किएर आजको यस बिन्दुमा आइपुगेका छौँ। सबै चिज ठिक ठाउँमा छ। नगरपालिका संघ आफ्ना सङ्घर्षका 25 वर्ष, उतार चढावका 25 वर्ष, पछि सफलताको 26औं वर्ष प्रवेश गर्छ। हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। I think there is translation facility to show. I may not speak in English. It is not necessary. Excellent translators are available. So, Excellency Ambassador and other friends can understand exactly what I am telling. त्यस कारण म नेपालीमा मात्रै बोल्छु। मैले विगत 25 वर्षहरूका खास गरी दरबार हत्याकाण्डपछि लोकतान्त्रिक संस्थाहरूको प्रभाव, संसद समाप्त, स्थानीय तहहरू समाप्त, गाविसहरू समाप्त, नगरपालिका समाप्त, उपमहानगरहरू समाप्त, महानगरहरू समाप्त र यी सबहरू चाहिँ समाप्त नभएका तर यिनलाई पनि गतिहीन बनाइएको, राज्यको अपनत्व पनि छैन, राज्यको मान्यता पनि छैन, राज्य भएर समाप्त भएको
प्रभाव दिन चाहन्छ। त्यस्तो अवस्थामा हामी जिउँदै 1600 कायम रहेको आज साँच्चै जीवित छ, साँच्चै क्रियाशील छ, साँच्चै राष्ट्र निर्माणको, लोकतन्त्रको, सुशासनको, विकासको अभिभावक आफ्नो काममा लिएर सङ्गठित ढङ्गले अगाडि बढेको छ। 293 नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका लगायत 293 नगरपालिका एउटा भरपर्दो छाता दिएर, छाता मात्रै होइन नेतृत्व दिएर एउटा इन्जनको कसरी अब अगाडि बढ्ने, एउटा मार्गदर्शकको त्यसले काम गरिरहेको छ। त्यसकारण मैले सुरुमा भनेको खुसी छु र खुसी व्यक्त गर्न चाहन्छु। नेपाली जनताको सङ्घर्ष सफलताको एउटा प्रमाणको रूपमा, व्यक्तिको रूपमा, उपलब्धिको रूपमा र त्यसको अब सशक्त रूपमा त्यस सफलताले रोकिएको छ प्रगति, त्यसको प्रतीकको रूपमा पनि हो नगरपालिकासँग क्रियाशील छ। अरू कुराभन्दा अगाडि नगरपालिका सङ्घका काम कारबाहीहरूको बारेमा, त्यसका उद्देश्य, स्पेसिलिटीको बारेमा संक्षिप्त प्रकाश गर्ने त्यसको एउटा पोइन्टमा मात्रै म यो नगरपालिका सङ्घ गैर सरकारी संस्था, एनजिओ भन्दा जे बुझिन्छ यो जनप्रतिनिधिहरूको संस्थाको प्रतिनिधि संस्था, साझा संस्था हो, लिडर संस्था हो। त्यसकारण यो एनजिओ भन्दा जे बुझिन्छ साधारण हिसाबले त्यो एनजिओ हो। हाम्रो जीविस महासङ्घ या नगरपालिका सङ्घ वा गाउँपालिका महासङ्घ यिनीहरू एनजिओहरू होइन, गैर सरकारी संस्थाहरू होइन, यी जनप्रतिनिधि संस्थाहरू र जनप्रतिनिधि संस्थाका प्रतिनिधिहरू। त्यसकारण यिनीहरूलाई एनजिओ जसरी होइन, जुन एउटा माग यी तिनटै संस्था यो डिभिजन, गाउँपालिका वा नगरपालिका सङ्घमा महासङ्घलाई कानुनी हैसियत प्रदान गरियोस् र त्यस अनुसार व्यवहार गरियोस् र त्यस अनुसारको भूमिका उपलब्ध गराइयोस् भन्ने त्यो जायज कुरा छ र त्यसलाई हामी अहिले नै यहाँहरूलाई भन्न चाहन्छु, त्यसलाई हामी कुरा गर्छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेसम्म हामी भएको सफल सङ्घर्षमा हो, आन्दोलनमा हामीले निर्दलीयतालाई पराजित गऱ्यौँ, निरङ्कुशतालाई पराजित गऱ्यौँ, बहुदलीय लोकतान्त्रिक प्रतिस्पर्धात्मक प्रणाली ल्यायौँ, शक्ति पृथकीकरण सिद्धान्त
सिद्धान्तसहित र शक्ति सन्तुलनको सिद्धान्त बोकेको आवधिक निर्वाचनको जनताप्रति उत्तरदायी हुने पारदर्शी र स्वच्छ जनतालाई सेवा सुविधा उपलब्ध गराउने जनताका हक अधिकारको सम्मान गर्ने र ती हक अधिकारको सुरक्षाका निम्ति लड्ने यी कामहरू हामीले गऱ्यौँ। त्यस्तो व्यवस्था हामीले स्थापित गऱ्यौँ। सार्वभौम सत्ता जनतामा रहेको व्यवस्था स्थापना गऱ्यौँ। सबभन्दा महत्त्वपूर्ण कुरा यो हो जसले आजको परिस्थिति हामीलाई दिएको छ। सङ्घीय सरकार, प्रादेशिक सरकार र 753 स्थानीय निकाय, स्थानीय तहका सरकारहरू यी सबैको निर्वाचन भइसकेको छ। सबै समाप्त पार्न खोजिएको थियो हिजो। मैले भने दरबार हत्याकाण्डपछि सबै समाप्त पार्न खोजियो, लोकतन्त्र समाप्त पार्न खोजिएको थियो। तर त्यसलाई हामीले अस्वीकार गर्यौँ। अहिलेसम्म नेपाली जनताको सफलता यस कुरामा हो, अधिकार प्राप्तिको कुरामा, प्रणाली प्राप्तिको कुरामा, लोकतन्त्र प्राप्तिको कुरामा अहिलेसम्मको सफलता। अब हाम्रो भूमिका फेरिएको छ। हामी अब आन्दोलनका च्याम्पियन भएर केही पनि अर्थ छैन। आन्दोलनको अवधि समाप्त भएको छ। अब कसैले आन्दोलनको अवधि बाँकी छ भनेर बहाना गर्नु निरर्थक कुरा हो। अब आन्दोलनको च्याम्पियन हुने अवधि सकियो। अब सुशासनको र विकासको च्याम्पियन र हाम्रा नगरपालिकाहरू स्वच्छताका निम्ति मलाई विदेशमा जाँदा भ्रष्टताको सूचीमा नेपाल माथि र्याङ्किङ भएको देख्दा लज्जाबोध हुन्छ। यो पवित्र भूमि, महान विद्वान, त्यागी, समर्पित, बहादुर गोर्खाका हामी सन्तान र हाम्रो देश भ्रष्टाचारको सूचीमा माथि छ, लज्जाबोध हुन्छ। त्यसलाई नियन्त्रण गर्नै पर्छ। त्यो नियन्त्रण हामी निर्वाचित जनप्रतिनिधिहरूले जनतामा जुन कबुल गरेका छौँ, हामीले जुन प्रतिबद्धता जनाएका छौँ, त्यो प्रतिबद्धता बिर्सिनु हुँदैन र त्यसमा बेइमानी गर्नु हुँदैन। त्यस प्रतिबद्धता अनुसार र जनताले जुन विश्वास हामीलाई दिएका छन् निर्वाचन गरेर, त्यो विश्वास हामीले तोड्नु हुँदैन। जनताको विश्वास, त्यस विश्वासमा घात गर्नु हुँदैन। त्यो विश्वासको हामीले सम्मान गर्नुपर्दछ, त्यस अनुसारको आचरण। त्यसो भयो भने हामी सफल जनप्रतिनिधि हुन सक्छौँ। त्यसकारण स्वच्छता, सुशासन, पारदर्शिता र स्वच्छता यी कुराहरू हाम्रा निम्ति सामान्य कुरा हुन्छन्। जब जनता यी कुराहरूमा हामीप्रति विश्वस्त हुन्छ, यसमा विश्वस्त भएपछि मात्रै जनताले हामीलाई अरू कुरामा साथ दिन्छ। त्यसकारण हाम्रो आचरणमा हामीले जनतालाई विश्वास दिलाउनुपर्छ। त्यो विश्वास ढाँटेर दिलाउन सकिँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। ढाँटेर विश्वास जित्न सकिँदैन, सही व्यवहारबाट विश्वास जित्न सकिन्छ। म हाम्रा जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। निर्वाचित हुने यो पहिलोपल्ट होस्, अन्तिमपल्ट नहोस्। इमान डगमगायो भने यो लास्ट अन्तिमपल्ट। त्यो बनाउनु भयो भने पहिलोपल्ट हुनेछ। त्यसमा कसैले पनि जोगाउन सक्दैन।
जनताको विश्वास जित्न होला। यस कारण हामीले पहिलो कुरा हाम्रो आचरणमा शुद्धतामा म जोड्न चाहन्छु। नगरपालिका सङ्घले आफू मार्फतका 293 वटै नगरहरूलाई स्वच्छ आचरणमा स्वच्छता पहिले, बाटोको स्वच्छता पछि आउँछ, सरसफाइको स्वच्छता पछि आउँछ, पहिले आचरणमा स्वच्छता हुनु पर्यो, नत्र त्यो फोहोर सफा गर्ने कुरा पनि भ्रष्टाचार हुन्छ। त्यसकारण पहिलो आचरणमा स्वच्छता, त्यसपछि आउँछ। अर्को जनतालाई सुविधा उपलब्ध गराउने कुरा, सर्भिस डेलिभरी। जनताले हामीबाट सेवा पाउने हक राख्दछ। हामीलाई छानेर पठाएको जनताका मालिक हुनलाई होइन, जनताका सेवक हुनलाई। त्यसकारण हामीले जनताको सेवा गर्नुपर्छ। हामीबाट सेवा प्राप्त गर्ने जनताले हक राख्दछ। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण जनताका अधिकार हामीले सेवा मार्फत उपलब्ध गराउनुपर्छ। सेवा प्राप्त गर्नु जनताको अधिकार हो। अधिकारको कुरा अमूर्त ढङ्गले गर्नु मात्र हुँदैन, उनीहरूलाई सेवा गरेर अधिकार उपलब्ध गराउनुपर्छ। उनीहरूलाई अवसरहरू उपलब्ध गराएर। म साथीहरूलाई भन्न चाहन्छु, तपाईँको मातहतमा जागिर खुवाउने एउटा ठाउँ निस्कियो भने एउटा गरिबको छोरी छोरालाई जागिर खुवाउनुहुन्छ कि तपाईँ आफ्नो छोरी वा छोरालाई जागिर खुवाउनुहुन्छ, विचार गर्नुहोस्। तपाईँको कर्तव्य गरिबको छोराछोरीलाई एउटा ठाउँ निस्क्यो भने उनलाई चाहिँ खुवाउने कर्तव्य गर्छ। तपाईँको छनौट आफ्नो होइन। तपाईँ जसप्रति तपाईँले आफ्नो छोरीसँग प्रतिबद्धता जनाउनु भएको छैन, छोरासँग प्रतिबद्धता जनाउनु भएको छैन, त्यो मतदातासँग प्रतिबद्धता जनाउनु भएको छ, नागरिकसँग प्रतिबद्धता जनाउनु भएको छ। त्यसकारण तपाईँले त्यो इमानमा गर्नुपर्छ। सेवा उपलब्ध गराउने, अवसर उपलब्ध गराउने, उनीहरूको सुरक्षाको लागि ध्यान दिने, उनीहरूका अधिकार र सुरक्षाहरूदेखि लिएर र उनीहरूप्रति सम्मानको व्यवहार, सम्मानजनक व्यवहार। हामी एउटा खास स्थितिमा छौँ। अब सुशासन र विकास, सुशासनका थुप्रै आयामहरू छन्। मैले भनेका केही आयामहरू मैले भनेका। अब हामी विकासका नेता, विकासका अभियन्ता, विकासका निम्ति जनताका गुरु। अब शहरको विकास, गाउँको विकास। म यहाँ महिला विभाग को शपथ ग्रहणको कार्यक्रम रहेको छ, कोअर्डिनेट गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र त्योभन्दा अगाडि जुन MOU साइनिङको कार्यक्रम रहेको छ 9 PM CL प्रोभिन्सियल म्युनिसिपल लर्निङ सेन्टर प्रादेशिक नगर अध्ययन केन्द्र नेपाल नगरपालिका सङ्घ र यस बीचमा प्रादेशिक नगर अध्ययन केन्द्र बीच सम्झौता पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। र यहाँ चेयरमा नाम लेखिएको छ, यहाँ अगाडि मेरो राइट साइडमा सबै सम्बन्धित प्रोभिन्स वाइज त्यहाँ लेखिएको छ। प्रदेश अनुसारले त्यहाँ मेचमा डकुमेन्ट सहित यहाँहरूको नाम उल्लेख छ। यहाँहरू कृपया यहाँ आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र यो म्युनिसिपल एसोसिएसन अफ नेपाल र प्रोभिन्सियल म्युनिसिपल लर्निङ सेन्टर बीच सम्झौता हुँदैछ। र यसका लागि सम्झौताका लागि म्युनिसिपल एसोसिएसन अफ नेपालका प्रेसिडेन्ट अशोक कुमार बेनी श्रेष्ठ हुनुहुन्छ र यसमा साक्षीको रूपमा एक्जिक्युटिभ डाइरेक्टर अफ
म्युनिसिपल एसोसिएसन अफ नेपाल कलानिधि देवकोटाज्यू हुनुहुन्छ। यसैगरी प्रोभिन्स 1 प्रदेश 1 धरानबाट मन्जु भण्डारी सुवेदीज्यू हुनुहुन्छ, एक्टिङ मेयर। यसैगरी यसमा साक्षीको रूपमा रहनुहुनेछ PMLC का फोकल पर्सन खगेन्द्र प्रसाद खतिवडाज्यू। यसैगरी प्रोभिन्स 2 प्रदेश नम्बर 2 हरिवन नगरपालिकाबाट मेयर गणेश प्रसाद प्रसाई हुनुहुन्छ र यसमा उहाँको लागि साक्षीको रूपमा हुनुहुन्छ PMLC फोकल पर्सन दिपेन्द्र कुमार उप्रेतीज्यू। यसैगरी प्रोभिन्स 3 हेटौडा नगरपालिकाबाट हरिबहादुर महतज्यू हुनुहुन्छ, मेयर हरिबहादुर महत र यसमा साक्षीको रूपमा IT अफिसर हुनुहुन्छ निशान्त बस्नेतज्यू। यसैगरी प्रोभिन्स 3 बाटै धुलिखेलबाट विमला कुमारी चौलागाई शर्मा डेपुटी मेयर र साक्षीको रूपमा विदुर गौतम PMLC फोकल पर्सन। र यसैगरी प्रोभिन्स गण्डकी पोखराबाट मेयर मान बहादुर जीसी हुनुहुन्छ, साक्षीको रूपमा शर्मिला गौतम हुनुहुन्छ PMLC फोकल पर्सन। यसैगरी प्रदेश नम्बर 5 बाट बुटवलबाट मेयर शिवराज सुवेदी हुनुहुन्छ र साक्षीको रूपमा PMLC फोकल पर्सन विष्णु प्रसाद खनालज्यू हुनुहुन्छ। यसैगरी प्रोभिन्स 5 नेपालगञ्जबाट मेयर डाक्टर धवल शमशेर राणाज्यू हुनुहुन्छ र साक्षीको रूपमा राजन कुमार केसी PMLC फोकल पर्सन। यसैगरी प्रोभिन्स कर्णालीबाट वीरेन्द्रनगर नगरपालिकाबाट मेयर देव कुमार सुवेदीज्यू हुनुहुन्छ, साक्षीको रूपमा PMLC फोकल पर्सन ज्योति केसी। यसैगरी प्रोभिन्स सुदूरपश्चिम धनगढीबाट मेयर निर्प बहादुर ओड हुनुहुन्छ, त्यसैगरीकन साक्षीको रूपमा हुनुहुन्छ डिभिजनल इन्जिनियर देवराज भट्टज्यू। मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ पेज नम्बर 3 मा आफ्नो नाम हेरेर सही गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। पेज नम्बर 3 MOU को पेज नम्बर 3 Memorandum of Understanding between Municipal Association of Nepal MuAN and Provincial Municipal Learning Centers PMLC बीच यो मेमोरेन्डममा हस्ताक्षर कार्यक्रम भइरहेको छ र यसको पर्पस भनेको this is the purpose of strengthening PMLCs as the Provincial Urban Resource Center र पछाडि अफिसको सिल पनि छ, यहाँहरुले त्यसमा पनि छाप लगाइदिनु होला। Memorandum of Understanding MOU मा आइदिएर सिग्नेचर हुँदैछ Municipal Association of Nepal and Provincial Municipal Learning Center बीच र यहाँहरुबाट तालीले यो MOU लाई स्वागत गरिदिन अनुरोध गर्दछु र यसलाई शुभकामना दिनका लागि पनि अनुरोध गर्दछु उहाँहरुलाई। र यसपश्चात हामी महिला विभागको शपथ ग्रहणको कार्यक्रम पनि रहेको छ, यसका लागि तयारी अवस्थामा रहिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र यसपश्चात अघि भर्खरै हामीले एउटा किताब विमोचन गरिसकेका छौँ जसमा 100 उत्कृष्ट अनुकरणीय कामहरूको सङ्गालोको रूपमा एउटा पुस्तक तयार भएको छ र त्यो पुस्तक हामीले विमोचन गरिसकेका छौँ र त्यो पुस्तकसँग सम्बन्धित एउटा सानो भिडियो पनि यहाँहरू बिचमा राख्ने कार्यक्रम रहेको छ र यहाँ उपस्थित हुनुभएका व्यक्तित्वज्यूहरूबाट केही मन्तव्यको कार्यक्रम पनि रहेको छ र यतिखेर MOU मा साइन गर्ने कार्यक्रम भइरहेको छ र यसमा नगरपालिका सङ्घ नेपाल नगरपालिका सङ्घबाट यस सङ्घका अध्यक्ष अशोक कुमार देवज्यू श्रेष्ठज्यू हुनुहुन्छ र 9 स्थानबाट यहाँ प्रमुखहरूको उपस्थिति रहेको छ। 7 प्रदेशको 9 स्थानबाट यहाँ
नगर प्रमुखहरूको उपस्थिति रहेको छ र यस अध्ययन केन्द्रको उद्देश्य भनेको नगरसँग सम्बन्धित रहनुभएका नगर प्रमुख उपप्रमुख लगायतका अन्य व्यक्तित्वहरूको अभिमुखीकरण अझ भनौँ यसलाई अझ क्षमता वृद्धिको लागि यो केन्द्रले उल्लेखनीय काम गर्नेछ त्यो हामी आशा गर्न सक्छौँ। र यो साइन भइरहँदाखेरि अरू कार्यक्रमलाई पनि अगाडि बढाउने म अनुमति चाहन्छु किनभने अरू केही कार्यक्रमहरू पनि रहेका छन् र धेरै व्यक्तित्वहरू धेरै अगाडिदेखि आउनु भएको छ तस्बिर पनि देखिरहेको छु मैले केही व्यक्तित्वहरूलाई र एमओयुमा साइन गर्ने क्रम यतिखेर भइरहेको छ र त्यो सँगसँगै म यहाँ मन्तव्यका लागि अलिकति भयो सक्यो ओके र अहिलेको लागि म विशेष व्यक्तित्वहरूबाट मन्तव्यको क्रमलाई यतिखेर जोड्न चाहन्छु किनभने हामी समयभन्दा धेरै अगाडि पुगिसकेका छौँ। यति बेलासम्म हामीले कार्यक्रम सक्ने योजना रहेको थियो तर हामीले कार्यक्रम सकिसकेका छैनौँ। यतिखेर I would like to request, I would like to call in here Head of DFID, Rurich Marsden, for his valuable remarks. Please welcome. Respected representatives on the dais, ladies and gentlemen, fellow partners, colleagues, I'm absolutely delighted to be here today and to have the opportunity to congratulate. I'm obviously the wrong height. I'm absolutely delighted to be here today to congratulate the Municipality Association of Nepal on this important anniversary. It has made an important contribution to strengthening local democracy in Nepal, especially over several difficult years when local elections were not held. And looking forward, I am sure that as Nepal charts its own unique approach to federalism, the association will continue to play a very critical role. Nepal has already made incredible and rapid progress in establishing this federal system. 2017 was marked by the first local elections in decades. A new local governments are in place and more women are in local government than ever before. And last year, I was very lucky to be able to travel around the country and visit local governments from Viratnagar in the southeast to Simikot in the northwest. And on my travels, I met very many inspiring local leaders, some of whom are here today. It's wonderful to see you. And I saw many great examples of municipalities stepping up to their new responsibilities and delivering and innovating in areas such as planning and revenue collection and service delivery. But I also met local governments who are struggling to solve challenges such as staffing and how to get clarity on their responsibilities in relation to the federal and provincial government. It's not a surprise that there is still some variety across the country after 2 years of federalism. Establishing a new system is always complex. But variety also creates an opportunity to learn and to ask questions about how Nepal wants its federal system to evolve. Some of the questions that Nepal may want to think about over the coming years may include how best to ensure that local governments across the country have the staffing and the resources that they need to deliver. How best to empower local politicians, especially women and Dalit politicians, to
take full responsibility and to really be able to shape decision making. How best to build a nationwide data architecture to support deliberative, evidence-informed decision making. And how, as we've already heard today, to facilitate effective coordination, cooperation and collaboration between the different spheres of government. I sincerely hope that this association will play an important role in supporting networking and learning and bringing together and sharing experience from across Nepal to help answer questions such as these. Because I think that associations such as this one, along with MuAN, will play a really critical role in defining the future trajectory of federalism. Finally, I just wanted to use this opportunity to reaffirm the UK's strong commitment to supporting Nepal to make federalism work in practice on the ground in local governments across Nepal. And I think that you have a critical role in helping to deliver the government's broader vision of a prosperous Nepal. The UK is working closely with MuAN, the Ministry of Finance, and a group of development partners, including many here today, to establish a new countrywide capacity development programme for local and provincial governments. We hope that the approvals for this programme will be completed shortly and it will start to roll out soon afterwards. We are also working with MuAN and other development partners to explore the potential for a common framework for support to climate resilient local infrastructure in areas such as rural roads, irrigation and flood control. Both of these programs want to put strong emphasis on the importance of deliberative, evidence-based decision making by local governments, because that's the best way of ensuring that investments, whether on capacity building or on infrastructure, reflect a discussion on local evidence and needs rather than simply a central one-size-fits-all policy. Thank you very much. I'm extremely delighted, as I said at the beginning, to be here today to help you celebrate this important anniversary. Thank you so much, Head of DFID, Rich Marsden, for his remarkable words, valuable words for us. र अब हामी कार्यक्रममा अगाडि बढाउँदैछौँ र अघि मैले अनाउन्स गरिसकेँ महिला विभागको यतिखेर शपथ ग्रहणको क्रमलाई यतिखेर म जोड्न चाहन्छु। महिला विभागमा रहनुभएका व्यक्तित्वहरूलाई म सरिक भइदिनका लागि हार्दिक अनुरोध गर्दछु। यहाँ मञ्चमा अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु शपथ ग्रहणका लागि। र यसमा हुनुहुन्छ हामी बीचमा संयोजक श्री प्रभा बराल, उप संयोजक श्री विमला राई, सदस्य श्री पम्फा बसेल, श्री मोहन माया भण्डारी, सदस्य श्री अञ्चला चौधरी, सदस्य श्री शुक्र लक्ष्मी श्रेष्ठ, सदस्य श्री लीला कुमारी मोक्तान, सदस्य श्री सबनम खातुन, सदस्य श्री मीरा जोशी, सदस्य श्री सृजना खड्का, सदस्य श्री सुशीला चंद सिंह, सदस्य श्री सीता कुमारी काफले लामिछाने, सदस्य श्री शांता शर्मा आचार्य, सदस्य श्री शीला देवी मंडल, सदस्य श्री सरिता देवी यादव, सदस्य श्री सलमा खातुन। यतिखेर नेपाल नगरपालिका संघको केन्द्रीय महिला विभागको शपथ ग्रहणको कार्यक्रम रहेको छ। आज मिति 2075 साल फागुन 29 गतेका दिन नेपाल नगरपालिका संघको केन्द्रीय महिला विभागको बैठक विभागका संयोजक
प्रभा बरालको अध्यक्षतामा बसी विभिन्न विषयमा छलफल गरी निर्णय गरिएको पनि यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। म सम्पूर्ण महिला विभागका केन्द्रीय सदस्य साथीहरूलाई नगरपालिका सङ्घको महिला केन्द्रीय विभागमा मनोनित भएकोमा संयोजक सहसंयोजक र सदस्यज्यूलाई हार्दिक बधाई तथा शुभकामना दिँदै म यो शपथ ग्रहणको बेहोरा पढेर सुनाउँछु। मैले म भनेपछि आफ्नो नाम भन्नुहोला र केन्द्रीय समिति भनेपछि आफ्नो पद भन्नुहोला र मैले भनेका कुराहरू यहाँ दोहोऱ्याएर यो शपथ ग्रहण कार्यलाई चाहिँ अगाडि बढाउन यहाँलाई म अनुरोध गर्दछु। म आफ्नो नाम भन्नुहोला। नेपाल नगरपालिका सङ्घको महिला विभाग केन्द्रीय पद्मा रहन्जेल सङ्घको विधान नीति नियम बमोजिम व्यक्तिगत स्वार्थ भन्दा माथि रही राष्ट्र जनता नगरपालिका सङ्घको हितमा ईमानदार कर्तव्यनिष्ठ जवाबदेहीपूर्ण रही गोपनीयता र अनुशासनलाई सदैव पालना गरी सङ्घ समेतको नीति निर्देशनलाई पूर्ण रूपमा पालना गर्नेछु। धन्यवाद, बधाई, शुभकामना। र यो सँगसँगै प्रमाणपत्र वितरणको क्रमलाई पनि यतिखेर नै हामी जोड्न चाहन्छौँ। नेपाल नगरपालिका सङ्घको मिति 2075 माघ 16 गते सम्पन्न भएको केन्द्रीय कार्य समितिको बैठकको निर्णय अनुसार यहाँ मनोनित हुनुभएका व्यक्तित्वहरूलाई सदस्यज्यूहरूलाई महिला विभाग केन्द्रीय समितिको विभिन्न पदमा मनोनित हुनुभएका व्यक्तित्वहरूलाई प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। बधाई ज्ञापन गर्दै यो प्रमाणपत्र प्रदान गरिदिनु हुनका लागि नेपाल नगरपालिका सङ्घका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र म सरस्वती नाम लिँदै जानेछु। स्टेजमा आएर नेपाल नगरपालिका सङ्घका अध्यक्ष एवं आजको यस विशेष समारोहका सभापति श्री अशोक बेन्जु श्रेष्ठज्यूको हातबाट यहाँहरूले प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। संयोजक श्री प्रभा बरालज्यू स्टेजमा आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। स्टेजमा माथि आएर प्रमाणपत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल नगरपालिका सङ्घको केन्द्रीय महिला विभागको संयोजक पदमा हुनुहुन्छ श्री प्रभा बरालज्यू। यसैगरी उपसंयोजक श्री विमला राईज्यू, म क्रमशः नाम लिँदै जानेछु। यहाँहरू क्रमबद्ध रूपमा आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सदस्य श्री पम्फा बसेल, सदस्य श्री मोहन माया भण्डारी, यसैगरी सदस्य अञ्चला चौधरी, सदस्य श्री शुक्रलक्ष्मी श्रेष्ठ, सदस्य श्री लीला कुमारी मोक्तान, सदस्य श्री सबनम खातून, सदस्य श्री मीरा जोशी, सदस्य श्री सृजना खड्का, सदस्य श्री सुशीला चंद सिंह, सदस्य श्री सीता कुमारी काफ्ले लामिछाने, यतिखेर हामी नेपाल नगरपालिका सङ्घको केन्द्रीय महिला विभागमा मनोनित हुनुभएका व्यक्तित्वहरूलाई
प्रमाणपत्र वितरण गरिरहेका छौँ। शान्ता शर्मा आचार्य, सदस्य श्री शान्ता शर्मा आचार्यज्यू, सदस्य श्री शीला देवी मण्डलज्यू, सदस्य श्री सरिता देवी यादवज्यू र सदस्य श्री सलमा खातुनज्यू। त्यहाँ चाहिँ दुईटै डक्टर चाहिँ एउटा बिदामा एउटा भयो अरे त्यहाँ अहिले चाहिँ कोरियन केसको मिलेर छ पिएचसीमा कोही पनि डक्टर चाहिँ र अबको क्रममा यहाँ सामूहिक फोटो पनि एउटा लिइहाल्यो भने सजिलो पनि हुन्छ। महिला विभागमा मनोनित हुनुभएका फोटो एकैछिनपछि भन्नुभएको छ, ठिक छ। र अब हामी फेरि पनि मन्तव्यलाई जोड्न चाहन्छौँ, किनभने निकै लामो भइसकेको छ आजको यो कार्यक्रम। यहाँ अतिथिज्यूहरू एकदमै धैर्यताको साथमा बसिराख्नु भएको छ र यतिखेर म यहाँ एउटा महत्त्वपूर्ण भनाइ राखिदिन हुनका लागि Now I would like to welcome here Resident Coordinator of United Nations Nepal, Valerie Julian, for her valuable words in front of us. एकपटक उहाँहरूको लागि जोरदार ताली, उहाँहरूको धैर्यताको लागि। Good afternoon, everybody. The authority and representative of the MuAN, Municipal Association of Nepal, of all of you, representative of the different municipalities, diplomatic corps, colleagues, friends, all protocol observers. Good afternoon. It is also a great pleasure for me to be here with you on this occasion of the 26th anniversary. I think it's a great age, 26 years old. The Prime Minister mentioned the time to grow up, so I think it's now you're adult, and you're adult in a fellow of Nepal, so that's really impressive. But it's true that Nepal has gone through a very historic moment. It has transformed itself as a country, and especially all this transformation at the level of governance. But what is interesting is that all these municipalities that you represent are actually deriving all their powers, their prerogatives, their authority from the Constitution. So it is not only a view of the spirit, it's a reality. It is in the Constitution that you have these responsibilities. And I must say, in the last years, we have seen, the last 2 years actually, because a number of municipalities started already in 2017, we have seen how it has been challenging for the municipalities to deliver the services, to ensure the development that they have to do, that they have the responsibility to implement. And I must say, I want to applaud all of you, elected officials, because we very much appreciate that it hasn't been an easy task. There was a lot of challenges and constraints on the way. So congratulations for what you've done. We also know that at the heart of what you're doing are the Sustainable Development Goals, because they are at the heart of what Nepal wants to achieve. And I want to thank MuAN, the Municipality Association of Nepal, for their commitment done during the General Convention to actually implement the SDG at the municipal level. And the UN system is a partner to MuAN, and you can count on us to support you to implement the SDGs and to take all the measures to help you with the planning, the budgeting, all the actual issues that Rurik also mentioned earlier on. But the reason why we do that is not because we're good. We do that because we know that if we implement well the SDG, no one should be left behind. And actually it's the reality today in Nepal that many are left behind. There are still too many people in Nepal who do not benefit from development. There are still too many people in Nepal who are left on the side because of their gender, because of their caste, because of their ethnic group, because of a different physical ability, because of different sexual orientation, you name it. And the heart of the SDG is actually to make sure that nobody is left behind. And actually we believe that it is at the municipal level that you can make a difference. Because at the municipal level you are closer to the people. You are more able to identify those who are left behind and therefore work to make sure that
they are not left behind and they are integrated. So I must say in that sense the municipalities have a big role to play. The Prime Minister also mentioned the issue of city. And I must say, we also see that, you are growing, the country is growing, is developing, and urbanization is going on at quite a fast pace. So cities are also central to development. But we have to appreciate that in order for you in the municipality to be able to sustain a good, decent, and beneficial urbanization, you need resources. And this is also the challenge that is ahead of you. Now when we talk about federalization, we talk about a level, a degree of autonomy for municipalities. And this degree of autonomy is also actually enshrined in the Constitution. But what is equally important than the autonomy that municipalities can have is the necessity for all these municipalities to work in a coordinated fashion among themselves and with the central government. Coordination is key. It is central. Because we can't make of Nepal a patchwork. Nepal has to be diverse. The diversity of Nepal has to be recognized, but it is important to coordinate your activity. And I want to give you a trick. If you all really focus on the SDGs, coordination will naturally come, because you will pursue the same objectives, all of you. The United Nations with the World Bank, as you know, we are currently undertaking a capacity needs assessment in order to see at local and provincial level what are the governance and administrative needs of the different elected officials in order to be able to help implement federalism. And actually, if all goes well, we should have the first report of this assessment in April of this year. And after that, the government of Nepal will be able to draw a roadmap of where are the challenges, where are the necessities, and therefore how we, the UN, and all the development partners can help the government respond to your needs. And I want here to reiterate the readiness of the United Nations to support you throughout this exercise. And finally, before concluding, I want to congratulate MuAN for the formation of its women's department. It was very nice to see all these women signing here. And at the heart of the SDG is gender equality. And once again, I will repeat what I've said so many times in Nepal, but Nepal will never, ever reach a high level of development if it leaves on the side half of its population. Women have to be on board. And they have to be on board not only as receivers of development, but as decision makers of this development. So bravo for having this women's department. Give to this department the authority it has to have in order to make sure that development can be equally shared among men and women. So with all this, I want to thank you for giving us the floor and for this invitation. Once again, a happy anniversary to you, and I wish all the success to Nepal in its federal system and federalization. Thank you very much. Thank you so much for your precious words for us. र अब ढिलो नगरिकन हामी मन्तव्यलाई नै अगाडि जोड्दै जाउँ अनि त्यसपछि हामी अरू कार्यक्रमलाई पनि जोड्ने प्रयास गर्ने नै छौँ र पक्कै पनि without doing much more delay, I would like to welcome here His Excellency Ambassador, Embassy of Federal Republic of Germany, Roland Schäfer. Please welcome. Chairman of the Municipal Association of Nepal, Mr. Ashit Yangju, Mayors, Excellencies, members of the press, ladies and gentlemen, thank you very much for inviting the Ambassador of Germany to this important celebration. Germany has a long-standing relationship with the Municipal Association of Nepal. But don't worry, the relationship is long. I will be brief in turn. Germany, it's just to say that Germany continues to support MuAN, its role in serving Nepal's new established municipalities. And in this work, maybe I could mention
that one of the guiding principles of the future work of Germany with MuAN by the Prime Minister in his worthy speech right now, it is the idea of sister cities. In our work on sustainable economic development, this idea of pairing cities with the municipals, the rural municipals around them, is going to be one of the guiding principles. I'm also pleased to see the publication which was presented today, which highlights efforts of Nepal's new municipalities in providing services to the local population, because it also contains one of the examples of our bilateral cooperation. MuAN's role is even more significant today because local governments need to work together to identify and resolve their problems and to learn from each other of their successful experiences. And maybe one last thought coming from Germany, which is a federal country. Federalism is not a miracle solution to any problems. But if it is to work in any way, it has to be cooperative federalism. So I'm very pleased to see that today the central government was mentioning the provincial level, so that you are there. These three levels need to work together, and that is where Germany would like to partner with MuAN, and all the best to this anniversary and for the future common work. Thank you very much. Thank you so much, His Excellency Ambassador, Embassy of Federal Republic of Germany. Thank you so much for your presence. It's our great pleasure to have you all here. र अब भने हामी अगाडि कार्यक्रमलाई बढाउँदैछौँ। यो नेपाल नगरपालिका सङ्घको 26औं वार्षिकोत्सव समारोहमा छौँ हामी र हामीले सोचेको समयभन्दा अलिक अगाडि नै बढिसकेको कारणले धेरै नबोलिकन अब हामी मन्तव्यको क्रमलाई यतिखेर जोड्न चाहन्छौँ र यतिखेर मन्तव्यको लागि म यहाँ निम्त्याउन चाहन्छु गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिव वंशलाल तामाङज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गाउँपालिका राष्ट्रिय महासङ्घ नार्मिनका महासचिव हुनुहुन्छ उहाँ। धन्यवाद। कार्यक्रमका आदरणीय अध्यक्ष एवं नगरपालिका अध्यक्षज्यू, मञ्चमा आसीन जिल्ला सञ्चालन समिति महासङ्घका आदरणीय अध्यक्षज्यू, His Excellency Ambassador from Germany, Excellency Chairman, representative from the United Nations, DFID, and representative from the Norwegian Embassy, and the representative from the GIZ. गाउँपालिका नगरपालिका महासङ्घका महासचिवज्यू लगायत महासङ्घका सम्पूर्ण पदाधिकारी साथीज्यूहरू, नगरपालिकाका मेयरज्यूहरू, उपमेयरज्यूहरू र भर्खरै महिला विभाग गठन भएको छ र महिला विभागका प्रमुखज्यू लगायत सम्पूर्ण साथीहरू, प्रेसका सम्पूर्ण साथीहरू सबैलाई गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट आजको यस महत्त्वपूर्ण गरिमामय घडीमा हार्दिक ज्ञान अभिवादन टक्राउँछु। नमस्कार। सबभन्दा अगाडि नगरपालिका सङ्घको 25औं वर्ष पार गरी 26औं वर्ष समारोहमा गाउँपालिका राष्ट्रिय महासङ्घलाई पनि आमन्त्रण गर्नु भएर शुभकामनाको दुई शब्द व्यक्त गर्ने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यो नगरपालिका सङ्घ 26औं वर्ष प्रवेश गरेको उपलक्ष्यमा सम्पूर्ण नगरपालिका सँगसँग आबद्ध मेयर साहब, उमेर साहब सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू प्रमुख अतिथिको रूपमा आज आमन्त्रण हुनुभएको अत्यन्तै महत्त्वपूर्ण क्षणमा
केही कुरा हामीले राख्नुपर्ने गुनासो प्रधानमन्त्रीज्यूलाई राख्नुपर्ने कुराहरू थिए। यद्यपि हाम्रा कुराहरू स्वागत समारोहकै क्रममा नगरपालिका सङ्घका अध्यक्षज्यूले पनि राखिसक्नुभयो र नगरपालिका सङ्घका कार्यकारी अधिकृतजी देवकोटाजीले पनि राखिसक्नुभयो। म उहाँहरूले उठाउनु भएका सबै विषयहरू हार्दिकतापूर्वक समर्थन गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। अब मैले यहाँ समक्ष धेरै सुनाउनु पर्ने कुरा केही भएन। अब उहिले हामीले लोकगीत सुन्थ्यौँ, दोहोरो गीत सुन्थ्यौँ क्या, तिमी बुझ्दै म पनि बुझ्दै भगवानले जुराए दुरुस्तै। अब हाम्रो कुरा र तपाईँको कुरा सेम नै हो, त्यसो भएकोले तपाईँलाई मेरो कुरा सुनाएर पनि अर्थ छैन। त कुरा चाहिँ के हो भने नेपालले धेरै लामो राजनीतिक सङ्घर्ष उतार चढावपछि एउटा राजनीतिक स्थायित्वको बाटो सम्हालेको छ। हिजो हामीले प्रजातन्त्रका निम्ति लामो समय लड्यौँ र 46 सालको आन्दोलनको उपलब्धि स्वरूप बहुदलीय लोकतन्त्र पनि मुलुकमा स्थापित भयो र बहुदलीय लोकतन्त्रले पनि सबै वर्गलाई समेट्न सकेन भन्ने केही आवाजहरू बुलन्द र मुखरित हुँदै आए र सबै दलहरू मिलेर प्रजातन्त्रमाथि सधैँभरि दावा बोल्ने शक्तिसँग एकजुट भएर लड्यौँ र जनताको अभिमत राजनीतिक दलहरूको सङ्घर्ष पश्चात प्रजातन्त्रको विकल्प प्रजातन्त्र हुन्छ भनेर हामीले लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय प्रणाली हामीले स्वीकार गर्यौँ र ल्यायौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य प्रणाली अन्तर्गत मुलुकले 72 सालमा संविधान पनि प्राप्त गर्यो र यो संविधानले व्यवस्था गरे अनुसार तिनटै सरकारको स्थापना पनि भइसकेको अवस्था छ। अब मैले यहाँ धेरै कुराहरू नगरिकन अरू मुलुकमा सङ्घीयताका धेरै लामो अभ्यासहरू हामीले देखेका छौँ। हामी संयुक्त राज्य अमेरिकाकै कुरा गर्नुहुन्छ भने, जर्मनीकै कुरा गर्नुहुन्छ भने 1787 मा संयुक्त राज्य अमेरिकाको संविधान आयो। त्यति बेला 11वटा मात्रै राज्य थियो र त्यो संविधानले 27 पटक संशोधन भएर अहिले 50वटा राज्य सञ्चालित छ र त्यहाँ पनि छिटपुट कहिलेकाहीँ आवाज उठ्ने गर्छ, जनताका समस्या सम्बोधन हुन सकेन। तर हाम्रो मुलुकमा भर्खरै कलिलो सङ्घीयता आएको छ र कलिलो सङ्घीयताको अहिले नै तपाईँको चाहिँ मूल्याङ्कन गरिहाल्ने अवस्था बेला भएको छैन। छिटपुट हामीमाथि केही आरोप लाग्ने गरेका छन् कि स्थानीय सरकारका प्रमुखहरू विलासी हुन खोजे, स्थानीय सरकारका प्रमुखहरू अलि बढ्ता अघि प्रधानमन्त्रीज्यूले भन्नुभयो अलिक उफ्रिन खोजे भन्ने खालका तपाईँको चाहिँ कुराहरू छिटपुट सुने तापनि कुरा त्यसो होइन। यो बिल्कुल नयाँ व्यवस्था र यो बिल्कुल नयाँ व्यवस्थामा हामी बिल्कुल नयाँ पदाधिकारी रूपमा जनताको प्रतिनिधिको रूपमा चुनेर आएको हुनाले काम कारबाहीमा अनुभवको कमीका कारण कति छिटपुट गल्ती भएको भए तापनि यो सिङ्गो सङ्घीयतामाथि नै प्रश्न चिन्ह खडा हुने किसिमको भन्ने चाहिँ होइन। यसतर्फ चाहिँ हामी सबैजना दृढ भएर तपाईँको अगाडि बढ्नुपर्ने अवस्था छ र जहाँसम्म हामी स्थानीय सरकारको अधिकारलाई बेला बेलामा प्रदेश सरकार र सङ्घीय सरकार र कहिलेकाहीँ अर्को जिल्ला समन्वय समितिले पनि खुम्च्याउने प्रयत्न
गरियो भने त्यति बेला चाहिँ संविधानको धारा 235 जसमा गरिएको व्यवस्था सहकारिता समन्वय र सहअस्तित्वको मर्मलाई हामीले नजरअन्दाज गर्यौं कि भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। त्यसो भएको हुनाले हाम्रो खाली आग्रह के हो भने संविधानले दिएको अधिकार हामीलाई प्रष्ट व्यवस्था गरिएको छ र त्यो अधिकारलाई हामीले जनताको प्रत्यक्ष सरकारसँग सेवा प्रवाह गर्ने दायित्वसँग गाँसेर तपाईको चाहिँ हेर्यौं भने अब धेरै तानबान गर्नुपर्ने जरुरत छैन। प्रधानमन्त्रीजीले भन्नुभयो सुखी नेपाली समृद्ध नेपाल। सुखी नेपाली समृद्ध नेपाल बनाउनको निम्ति पनि संघीय सरकारको जगको रूपमा उभिएको स्थानीय सरकार बलियो हुनु जरुरी छ। यो स्थानीय सरकार बलियो भयो मात्रै जनताको दिनानुदिन खेपिरहेको समस्या समाधान गर्न सामर्थ्य हामीमा प्राप्त हुनेछ र त्यो सामर्थ्य हामीमा प्राप्त भएमा मात्रै जनतालाई सही ढङ्गले हामी सेवा प्रवाह गर्न सक्छौं र हामीले सही ढङ्गले जनतालाई सेवा प्रवाह गर्न सक्यौं भने मात्रै मुलुक समृद्ध हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यो मुद्दामा नगरपालिका सङ्घ र गाउँपालिका महासङ्घ हामी सँगसँगै हाम्रो लामो यात्रा गर्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। धेरै धेरै धन्यवाद। र पक्कै पनि समयको कारणले गर्दाखेरि पनि छोटो बोल्नका लागि हामी हाम्रा अतिथिज्यूहरूलाई अनुरोध गर्छौँ र अब हामी कार्यक्रमको लगभग अन्त्यमै चाहिँ होइन लगभग अन्त्यतिर आइपुगेका छौँ र यहाँले केक देखिराख्नु भएको छ। यहाँ केक आएको छ र नेपाल नगरपालिका सङ्घको 26औं वार्षिक उत्सवको अवसरमा केक काट्ने कार्यक्रम हामी एकै क्षणमा गर्ने नै छौँ। अहिलेको लागि फेरि पनि म मन्तव्यको क्रमलाई यतिखेर जोड्न चाहन्छु। नेपाल जिल्ला समन्वय सङ्घ ADCCM का अध्यक्ष सीता सुन्दासज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाई एकदम छोटोमा राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक सिलु अधिकारीज्यूलाई। यो ऐतिहासिक कार्यक्रम नेपाल नगरपालिका सङ्घको 26औं वार्षिक उत्सव जन्मोत्सव समारोहको अध्यक्षता ग्रहण गर्नुहुने कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफ्नो सम्बोधन समेत गरेर गइसक्नु भएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, गाउँपालिका महासङ्घका महासचिवज्यू, महामहिम राजदूत लगायत अल डेलिगेट्स, हाम्रो महानगरपालिका नगरपालिकाका सम्पूर्ण मित्रहरू, आयोजक मित्रहरू र अहिले महिला विभाग समेत गठन गर्नुभएको रहेछ। महिला विभागका प्रमुख लगायत सम्पूर्ण महानुभावहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन। आज नगरपालिका सङ्घले आफ्नो 25औं वसन्त पार गरेर 26औं वसन्तमा पाइला टेकेको छ। यो कुनै अवसरमा, यो शुभ अवसरमा म नगरपालिका सङ्घले जुन अहिले नयाँ ढङ्गले काम गरिराखेको छ, म सफलताको शुभकामना भन्न चाहन्छु। वास्तवमा अहिले सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा संविधानलाई
कार्यान्वयन गर्ने सन्दर्भमा 3 तहका सरकारको एउटा जगको रूपमा रहेको स्थानीय सरकार, त्यसमा पनि नगरपालिकाहरू। नेपालको सन्दर्भमा मैले यहाँहरूलाई भन्नै पर्छ, हाम्रा नगरपालिकाहरू एकदम विकट ठाउँहरू, भिरपाखा पहाडहरू समेतलाई पनि नगरपालिकामा समाहित गरेर हामीले नगरपालिकाहरू बनाएका छौँ। मलाई लाग्छ हाम्रो नगरपालिका सङ्घले नेतृत्व गरिरहँदा यो नगरपालिकाहरूको छात्र सङ्गठन, नेतृत्वदायी सङ्गठन यहाँहरूले नेतृत्व गरिरहँदा सहरमा एउटा ढङ्गले विकासको आवश्यकता छ। हामीले भौतिक पूर्वाधार सँगसँगै नेपाली समाजको मानसिकता सामाजिक रूपबाट गर्न पर्ने रूपान्तरणलाई समेत हेरका राखेर, मध्यनजरमा राखेर अघि युएनको प्रतिनिधिहरूले राख्नुभएको थियो, वास्तवमा नेपाली समाज सामाजिक मानसिकता मनस्थिति अहिले पनि विकृत सामाजिक परम्परा संस्कारहरू कुसंस्कृतिको रूपमा विकास भएका हाम्रा हजारौँ वर्षदेखि रहेका मानसिकताहरूलाई फेर्दै हाम्रा जनप्रतिनिधिहरूले काम गर्न पर्ने जरुरी छ। यहाँहरू हामी स्थानीय सरकारहरू साथै सबै नागरिकहरू कसले खान पाएको छैन, कस्तो बालबच्चाहरू स्कुल गएको छ, कस्तो बच्चाहरू स्कुल गएको छैन, अहिले हाम्रो वार्डमा कति बच्चाहरूले कुन लेभलको एजुकेसन पाएको छ, अब हामीले गर्नुपर्ने के छ समेतको पनि यहाँहरूसम्म छ। यहाँहरू डाइरेक्ट सम्पर्कमा हुनुहुन्छ, यहाँहरूले त्यो खालका योजनाहरू गराउनु भएको छ। मलाई लाग्छ यो काम, यो महत्त्वपूर्ण युनिक जिम्मेवारी, यो ऐतिहासिक जिम्मेवारी यहाँहरूले स्थानीय सरकारहरूले लिएको यो परिप्रेक्ष्यमा नगरपालिका सङ्घको यो 26औं वार्षिक उत्सव, यो जन्मोत्सव, यो स्थापना दिवस हामीले मनाइरहँदा 25 वर्षसम्म नगरपालिकाहरूले गरेका कामहरू सँगै अहिले यहाँहरू हामी निर्वाचित भइसकेपछि बिचमा ठुलो ज्ञान भयो। सम्माननीय प्रधानमन्त्रीज्यूले धेरै विषयहरू राखिसक्नुभएको छ। उहाँले सम्बोधन गरिसकेपछि हामीले त शुभकामना मात्रै दिने विषय हो मैले ठानेको छु र पनि मैले जोड्न चाहन्छु। अहिले यहाँहरूले यो जिम्मेवारी लिएको यो अवसरमा अब हामीहरूले 5 वर्षको कार्ययोजनाले 10, 15, 20, 50 सयौं वर्षको गन्तव्यको त्यो पाइला हामीहरूले स्टेपहरू चालेका हौँ भन्ने मेरो अनुभव छ। म जिल्ला समन्वय समिति महासङ्घको तर्फदेखि यहाँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। जिल्ला समन्वय समितिले अहिलेको भूमिका भनेको हाम्रो कार्यकारी होइन, हाम्रो समन्वयकारी भूमिका हो। हामीहरूले समन्वय गरिरहँदा सबै नगरपालिकाहरू, सबै गाउँपालिकाहरू, त्यहाँ निर्वाचित जनप्रतिनिधिहरू, हाम्रा प्रमुख उपप्रमुखज्यू लगायत सम्पूर्ण त्यो टिमलाई अहिलेको नयाँ संरचनासँग टाइअप गर्दै अगाडि बढाउनु पर्ने जिम्मेवारी पनि हाम्रो हो। त्यसैले गर्दा मलाई लाग्छ अहिले यहाँहरूले ती कार्यालयहरू, ती काम गर्ने ठाउँहरूको स्थापना पनि गरिसक्नुभएको छ, साझेदारी गरिसक्नुभएको छ, त्यो खालको योजना गर्नुभएको छ। मैले त्यो अनुभूति गरेको छु। त्यो भनेको के भने हाम्रा सबै जनप्रतिनिधिहरू म लगायत, म पनि स्थानीय तहको एकजना जनप्रतिनिधि म लगायत हामी सबैले यो नयाँ सिस्टमलाई सहज ढङ्गले बुझेर नागरिकहरूलाई अहिलेको आवश्यकता अनुसार दिनुपर्ने हाम्रा कामहरू के हुन् प्राथमिकीकरणमा राखेर योजनाबद्ध ढङ्गले
हामीले काज गर्न पर्ने जिम्मेवारी छ। हामीहरूले सबै कुरा नजान्न सक्छौँ, त्यो हाम्रो दोष छैन। हामीहरूले सबै कुरा नजान्न पनि सक्छौँ, त्यो हाम्रो दोष छैन। हामीहरूले सिकेर, हामीहरूले बुझेर नयाँ ढङ्गले योजना बनाएर अगाडि बढ्न पर्ने आजको आवश्यकता छ। म जिल्ला समन्वय समिति महासङ्घको तर्फदेखि स्थानीय तहहरू, स्थानीय सरकारहरूलाई बलियो बनाउनको लागि, मजबुत बनाउनको लागि हामी के गर्न सक्छौँ त्योतर्फ मेरो सधैँ व्यक्तिगत रूपबाट महासङ्घको तर्फदेखि पनि सदा सहकार्य गर्ने स्थानीय सरकारहरू मैले सोचेको छु, मैले बुझेको छु। यो सङ्घीय संरचनामा नयाँ जग हो। यो जग बलियो हुँदा प्रदेश सरकार र सङ्घीय सरकार बलियो हुने हो। त्यसले गर्दाखेरि हामी स्थानीय सरकारहरूलाई बलियो बनाउनको लागि प्रदेश सरकार र स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई एउटा पूर्ण रूपमा रहेर काम गर्ने त्यो खालको विश्वास छ मलाई। त्यो खालको प्रतिबद्धता पनि म यहाँसम्ममा समक्ष राख्न चाहन्छु र जिल्ला समन्वय समितिले अधिकारहरूको कटौतीभन्दा पनि कसरी हामीले यो सिस्टममा जान सक्छौँ त्यो ढङ्गले अगाडि बढ्न पर्ने आजको आवश्यकता छ, आजको महत्त्वपूर्ण जिम्मेवारी छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आफ्नो सम्बोधनमा राखिसक्नु भएको छ कि हामीहरूले हाम्रा दुईटै महासङ्घहरूलाई समेत पनि राखेर छलफल गर्नेछौँ भनेर सम्बोधनसँगमा उहाँले जुन विषय राख्नुभएको छ मलाई साह्रै खुसी लागेको छ, गर्व लागेको छ। साथै हाम्रा स्थानीय सरकारहरू मजबुत हुँदा, अधिकार सम्पन्न हुँदा अहिले प्रधानमन्त्रीले उद्घोष गरेको सुखी नेपाली र समृद्ध नेपाल हामी निर्माण गर्न सक्छौँ। त्यसको लागि हाम्रो प्रभावकारी भूमिका हुनु जरुरी छ, त्यसमा हामी लाग्नेछौँ। यी कुराहरू राखेर म पुनः आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो हामी 26औं वार्षिकोत्सव समारोहमा छौँ। यो समारोह भव्यताका साथ सफल सम्पन्न भइसकेको छ। यसले नयाँ कार्य दिशामा सफलता प्राप्त गर्न सकोस्, शुभकामना भन्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको एकदमै अन्तिम अवस्थामा छौँ र केही कार्यक्रमहरू अझै बाँकी छ। धेरै कार्यक्रम त होइन, थोरै कार्यक्रम ढिलो नगरिकन एउटा यहाँ प्रेजेन्टेसनको लागि म यहाँ निम्त्याउन चाहन्छु। नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्कको तर्फबाट डिरेक्टर हुनुहुन्छ राजन पराजुली। उहाँले एउटा प्रेजेन्टेसन यहाँ छोटो प्रेजेन्टेसन राख्नुहुनेछ र अघि नै भर्खरै हामीले एमओयुमा साइन गरिसकेका छौँ र त्योसँग सम्बन्धित पनि भयो र यहाँले हेरिसकेपछि थाहा पाउनुहुनेछ। विस्तृत प्राविधिक प्रस्तुतिका लागि राजन पराजुलीज्यू। धन्यवाद। नेपाल नगरपालिका सङ्घका अध्यक्ष तथा ब्याङ्कमा सभामा उपस्थित हामीलाई नेपाल नगरपालिका सङ्घको आग्रहमा यो पोर्टल लर्निङ सेन्टरहरू त्यसलाई कसरी एक्सपेरिमेन्ट गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँहरूले सल्लाह र सुझावको लागि आग्रह गर्ने भएको छ। त्यसै अनुसार हामीले हाम्रो अनुभवमा आधारित रहेर अब अहिलेको 9वटा जुन पिएमएससीहरू कसरी कसरी पार्न सकिन्छ भनेर केही कुराहरू समयको पाबन्दीले गर्दाखेरि मैले त्यसलाई के गर्न चाहन्छु। अब सुरुमा अलिकति संस्थाको बारेमा नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्क भन्ने संस्था यो सूचना सञ्चार प्रविधिको प्रवर्तनमा काम गरिरहेका छौँ र विश्वविद्यालयहरू र कलेजहरूलाई एकापसमा जोडेर हामी बिच चाहिँ ज्ञानको आदान प्रदानलाई अझ अगाडि लानेका लागि हामीले कामहरू गरिरहेका छौँ। अब हामीले गरिरहेको कामहरू एउटा रिसर्च एन्ड एजुकेसन नेटवर्क कनेक्टिभिटी भन्छौँ। यो हाई ब्यान्डविड्थ नेटवर्क त्यसले हस्पिटल्सहरू युनिभर्सिटीहरूलाई चाहिँ फाइबर नेटवर्कमा जोडेर एक आपसमा हामीले कुराकानीहरू र अरू प्रोजेक्टहरू गर्न सक्छौँ। दोस्रो चाहिँ हामीले टेलिमेडिसिन र टेलिहेल्थमा कामहरू गरिरहेका छौँ। विशेष त काठमाडौँ मोडल हस्पिटल, सिभिल हस्पिटल लगायतका हस्पिटलहरूसँग उहाँहरूलाई
दूरदराजमा रहेका ग्रामीण स्वास्थ्य केन्द्रहरूसँग कसरी स्वास्थ्यको पहुँच हुने भनेर त्यसमा उहाँलाई प्राथमिक रूपमा सहयोग गरिरहेका छौँ। र अर्को अघि प्रधानमन्त्रीले पनि यो कुरा राखिसक्नुभयो, हामीसँग अवसरै अवसर भन्नुभएको छ र त्यसमा हामी एकदमै स्वीकार गर्छौँ। ठुलो अपार त्यो अवसरहरू यो प्रयोग गरेर हामीले ज्ञानको आदान प्रदानको क्रियाकलापहरू गरिराखेका छौँ र यो क्रियाकलापहरूलाई मैले अलिकति ब्याकग्राउन्डमा राखेको कारण चाहिँ हामीले अब हाम्रा नगरपालिका र गाउँपालिकाहरू लगायत हाम्रो पिएमएलसीहरूमा ती कुराहरूलाई जोड्याउन सकिन्छ भन्ने लागिरहेको छ। र यसमा के हामीले गरेका क्रियाकलापहरू एउटा राम्रो पक्ष भन्नुपर्छ, नेपाल 135वटा भन्दा बढी देशहरूसँग आबद्ध भएको नेटवर्कमा जोडिएको छ भन्नुपर्छ। हामीसँग अलरेडी हाइवे छ बाहिरको देशहरूसँग। यहाँको नगरपालिकाले बाहिरको नगरपालिकासँग त्यो हाइवेबाट चाहिँ डाटा प्रचार गरेर आफ्ना विकासका क्रियाकलापहरूलाई यो नेपाल सरकारको सहयोगमा नै यो सञ्जाल सञ्चालित भएको छ। त्यस्तै हामीले अरू विभिन्न विषयमा हाम्रो अर्गनाइजेसनका धेरै इस्युहरू छन्, नगरपालिकाहरूमा ती कुराहरू छन्, त्यसलाई पनि एड्रेस गर्ने हिसाबले नलेज सेयरिङ क्रियाकलापहरू गरिराखेका छौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न देशहरूले यो यही बसेर नेपालको साइड तपाईँहरूले तल देख्न सक्नुहुन्छ। पाकिस्तान विभिन्न देशका साइडहरू उहाँहरू आफै यो ज्ञानको आदान प्रदान गर्नुभएको छ। उहाँहरूको विकासको अनुभवहरूलाई चाहिँ एक आपसमा साटासाट गर्नुभएको छ र हाम्रो अनुभव पनि साटासाट गरेर एउटा दिन्छ जस्तो मलाई लाग्छ। यसमा हाम्रा गरेका केही क्रियाकलापहरूको यो मिडियाहरूको कुराहरू र मुख्य कुरा हामीले सोचेको यो एनपिएलसीहरूलाई कसरी ध्वस्त पार्न सकिन्छ र हामीसँग सूचना प्रविधिको अवसर भएको कारणले त्यसलाई प्रयोग गरेर बलियो पार्ने भन्ने कुराहरू छन्। र विशेष त सूचना प्रविधि एकदमै एफोर्डेबल भइसकेको छ। पहिलाको अवस्थामा त्यो अलिक महँगो कुरा थियो भने पनि अब अहिले त्यो बिस्तारै सुधार भएको छ। हामीसँग राम्रो एक्टिभिटीहरू भइसकेको छ अहिलेको अवस्थामा र हामी बिच एक लेभलको अवेरनेस पनि भइसकेको छ सबै व्यक्तिहरूमा। र अलिकति यो अहिलेको विकास, अहिलेको यो ग्लोबल एजको चाहिँ लर्निङको ट्रेन्ड भनौँ, अब यो सूचना सञ्चार प्रविधि जति सस्तिँदै गइराखेको छ र कनेक्टिभिटीहरू जति सुधार हुँदै गइरहेको छ, त्यसले गर्दा हामीलाई र त्यो अवसरलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। सिस्टमलाई चाहिँ अलिकति कस्टमाइज गरेका छौँ र यो सिस्टम नै हामीले युज गर्न सक्छौँ। जुन नगरपालिका र पिएमएलसीहरू बिच चाहिँ हामीले अहिले तत्कालको लागि यो सिस्टमलाई चाहिँ युज गरेर एक आपसमा हामीले कन्फरेन्सिङको ट्रेनिङको पर्पजको लागि पनि हुनसक्छ अथवा एडभाइजरी सर्भिसेसको लागि पनि हुनसक्छ। त्यो कुराहरू यो प्लेटफर्मको माध्यमबाट गर्न सक्छ। अब यसको लागि आवश्यक पनि को लागि चाहिने कुराहरू यहाँ देखाइएको छ। मेन त कुराहरू आधारभूत कुराहरू नै भयो। अब यो हुँदाखेरि चाहिँ हामीले जुन अघि हार्डवेयर बेसको कुरा गऱ्यौँ त्यो प्याकेज महँगो छ भने त्यो चाहिँ सरल मूल्यमा नै हामीले तत्कालै सञ्चालन गर्न सक्छौँ। र अलिकति मैले थोरै एकदमै छोटो टाइम थियो, छोटो टाइमको अवधिमा मैले अलिकति गुगल मात्रै गर्दाखेरि पनि यहाँ देखिन्छ दुबईमा चाहिँ कम्प्लिट उनीहरूले भिडियो कन्फरेन्सिङ सिस्टम राखेर त्यहाँको त्यसलाई चाहिँ उनीहरूले क्लाइमेट चेन्जसँग जोडेका छन्। त्यहाँ देख्न सकिन्छ भिडियो कन्फरेन्सिङ सिस्टम इज मेकिङ ह्युज सेभिङ भनेर देखाइरहेको छ। हामीले अरूले गरिसकेको अवस्थामा हामी पछि पर्नुपर्ने कुनै कारणै छैन कि। र अब अलिकति यहाँ हाम्रो नगरपालिकाहरूको कुराहरू नेपाल सरकारले विशेष मिटिङ र ट्रेनिङहरूको लागि राम्रै खर्चहरू गरिराखेको जस्तो लाग्छ। त्यसको ठ्याक्क डेरा त छैन, तर त्यसलाई केही हदसम्म हामीले घटाउन सक्छौँ र त्यसको अर्थ पैसा मात्रै होइन, समयको सदुपयोग तर त्यो समय तपाईँहरूले अरू ठाउँमा लगाउन सक्ने अवसर त्यसपछि हाम्रो पिएमएलसीहरू अथवा नगरपालिकाहरूले कसरी चाहिँ
त्योबाट फाइदा लिन सक्नुहुन्छ उहाँ यो भिडियो कन्फरेन्सिङको कसरी स्ट्रेन्थेन गर्छ भन्ने कुराहरूमा एउटा अघि नै मैले राखिसकेको ट्रेनिङको लागि हामीले ट्रेनिङहरू सञ्चालन गर्न सक्छौँ अथवा ट्रेनिङको रिसोर्स पर्सन्सहरू पाउन गाह्रो भइरहेको अवस्थामा अरू साइडहरूबाट पार्टिसिपेट गर्न सक्ने अवसरहरू भयो अरू कन्फरेन्सको कुराहरू छन् त्यसपछि हामीले इन्ट्रा प्रोभिन्स र इन्टर प्रोभिन्स बिच चाहिँ सहकारीका कुराहरू पनि यो सेवाले दिन्छ र त्यस्तै अर्को कुरो त एउटा कन्टेन्ट हो जति पनि लिङ्कको कुराहरू गरिरहेका छन् कन्टेन्ट हामीलाई आवश्यक कुरा हो त्यो चाहिँ इन टर्म्स अफ नलेज सेयरिङको रूपमा पनि हुनसक्छ दुईवटा नगरपालिकाहरू बिच सहकार्य हुँदाखेरि त्यो पनि एउटा राम्रो कन्टेन्ट हुन्छ र त्यस्तै अब यसले कोलाबोरेसनलाई पनि सहज गर्ने भयो अलिकति यसमा अहिलेको हामीले प्रस्ताव गरेको कुरा भयो यहाँ एउटाबाट अर्को मात्रै जोडिएको जस्तो देखिन्छ तर यो सोच्नु होला कि धनगढी जोडिसकेपछि धनगढीले क्षेत्र सुर्खेतको कुरा सबैले एक आपसमा सहकार्य गर्न सक्छन् जति पनि हामीले अहिले हिँडेर र दौडेर सहकार्य गरिरहेका छौँ भने अब त्यो सूचना सञ्चार प्रविधिको माध्यमबाट सहकार्य गर्न सकिन्छ र यसलाई अवसर रूपमा लिन सक्छौँ अब यस सायद लास्ट स्लाइड नै हो तर यसको लागि सुझावहरू के छन् हाम्रो अनुभवको आधारमा नगरपालिकाहरू कुराहरूमा चाहिँ हामीले लोकल नेटवर्क इन्फ्रास्ट्रक्चरमा अलिकति लगानी गर्नै पर्छ हामीले साह्रै कमिसन गर्नु पनि हुँदैन ती कुराहरूलाई र त्यसमा थोरै लगानी गर्दाखेरि हामीले राम्रो प्रतिफल पाउँछौँ अनि अलिकति ट्रेनिङको पार्टहरू छ हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्ट त्यो त्यसमा अलिकति कामहरू गर्नुपर्ने हुन्छ र अब अन्तिममा एउटा अब अहिले तपाईँहरूको लागि यो अप्सन भयो तर हामीले नगरपालिकाहरू बिच चाहिँ एउटा हाई स्पिड डेडिकेटेड नेटवर्क बनाउनु पर्छ यो लङ टर्मको लागि त्यो तपाईँले इ गभर्नेन्सदेखि सबै कुराहरूको लागि प्रयोग गर्न सक्नुहुन्छ र तपाईँले केही कुराहरू लिनुभयो होला भन्ने आशा गर्दै Director of Nepal Research and Education Network, Rajan Parasi. Slide number you presentation was सम्बन्धित तपाईँको जिज्ञासाहरू प्रत्यक्ष रूपमा उहाँसँग गर्न सक्नुहुनेछ र भने हामी कार्यक्रमको अन्त्यमा छौँ र यहाँ केक काट्ने कार्यक्रमलाई लिएर म यहाँ जोड्न चाहन्छु यसका लागि यस नेपाल नगरपालिका सङ्घका अध्यक्षज्यू र पदाधिकारीज्यूहरूलाई केक काट्ने कार्यक्रममा सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र सँगसँगै अतिथिज्यूलाई पनि सहयोग गर्नका लागि हार्दिक अनुरोध गर्दछु र यस पश्चात हामी कार्यक्रमलाई भिड मार्नेछौँ र ककटेल रिसेप्सनमा हामी सामेल हुनेछौँ यहाँहरूको लागि ककटेल रिसेप्सनको व्यवस्था गरिएको छ यसैले कोही पनि यसमा सहयोग नभइकन नजानुको लागि म हार्दिक अनुरोध गर्दछु नेपाल नगरपालिका सङ्घले 25 वर्ष पुरा गरेर 26औं वर्षमा प्रवेश गरेको यो शुभ अवसरमा यो 26औं वार्षिकोत्सव एवं स्थापना दिवसको समारोहमा केक काट्ने कार्यक्रम लिएर भइरहेको छ र पक्कै पनि यहाँहरूको हातमा पुग्ने नै छ केक र यस पश्चात हामी कार्यक्रमलाई समापन गर्नेछौँ र त्यस पश्चात ककटेल रिसेप्सनमा हामी सबैजना एकैसाथमा सहयोग हुनेछौँ त्यतिखेर अब कार्यक्रमलाई समापन गरिदिनका लागि कार्यक्रममा धन्यवाद ज्ञापन सहितको समापन गरिदिनु हुनका लागि नेपाल नगरपालिका सङ्घका महासचिव हेम ढुङ्गानाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तिहरू सम्पूर्णमा म कार्यक्रम सञ्चालिका शिरो आभार प्रकट गर्दै बिदा हुन्छु यतिखेर नेपाल नगरपालिका सङ्घका महासचिव हेम ढुङ्गानाज्यू इस कार्यक्रम का प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, नगरपालिका जिल्ला
समन्वय समितिको केन्द्रीय अध्यक्ष थियो, गाउँपालिका महासङ्घका केन्द्रीय महासचिव थियो, नगरपालिका सङ्घका उपाध्यक्ष, प्रदेशमा सङ्घ केन्द्रको अधीनस्थ होइन, प्रदेशको स्थानीय तह अधीनस्थ होइन। हामी यो अर्थमा हामी स्वीकार गर्दैनौँ, हामीले भनेका पनि छैनौँ। तथापि अहिलेको क्रियाकलाप हेर्दै जाने हो भनेदेखि दिन प्रतिदिन हामीलाई फेरि पाइरहेको छ। आज 50,000 का योजनाहरू पनि प्रदेशले हाजिर गरिरहेको छ। 22वटा हक अधिकार जुन दिएको छ, एकल सूचीका अधिकारहरू छन्, ती हक अधिकार दिन प्रतिदिन आज कटौती गरेर ल्याइरहेको छ। उदाहरणको निमित्त एउटा स्थानीय सरकार सञ्चालन भन्दा पहिला राजपत्रमा प्रकाशित भयो 2074 असार 4 गते 5 गते। असार वसन्तभित्रमा चल अचल सम्पत्ति सम्पूर्ण हस्तान्तरण गर्ने भनियो, तर हस्तान्तरण गरेन, स्थानीय सरकार सञ्चालन आएन। 6 महिनाभित्र भनियो, त्यो 6 महिनाभित्र पनि हस्तान्तरण गरिएन। अनि एकल अधिकारमा गएर अहिले शिक्षाको जुन कुरो छ, अहिले मन्त्रालयबाट स्थानीय तहका सम्पूर्ण अधिकारहरू खोसेर अहिले ड्राफ्ट भइरहेको छ। हामी होसियार हुनुपर्ने बेला आएको छ। मलाई सम्झना छ 2055 को स्थानीय सरकार सञ्चालन आयो, 2056 को स्थानीय नियमावली ल्याउँदाखेरि सिंहदरबार हामी हेर्न गयौँ। अनि त्यो स्थानीय सरकार सञ्चालन 2055 र नियमावली 56 आइरहँदाखेरि हामीले सबैभन्दा उत्कृष्ट भनेर घोषणा गऱ्यौँ। तर त्यहाँ एउटा शब्द राखिएको थियो कि राजपत्रमा प्रकाशित गरिसकेपछि मात्र कार्यान्वयन हुने भनेर जिन्दगीभरि राजपत्र प्रकाशित। अहिले त्यो किसिमको खेल खेलेर ब्युरोक्राट लगायत केही मन्त्रीज्यूहरूले मैले दोष गर्न खोजेको होइन, त्यो किसिमको खेल खेलिरहेको अवस्था छ। यसलाई मध्यनजर गरेर हामीलाई संविधानमा दिएका हक अधिकार बचाउनको निमित्त अस्ति भर्खर हामीले एउटा संयुक्त मिटिङ पनि बस्यौँ। गाउँपालिका महासङ्घ सचिवालय र नगरपालिका बिचमा बसेर हामीले आन्दोलनकै रूपमा पनि हामी जान तयार छौँ भनेर हामीले सोच बनाइसकेका छौँ। तथापि हामीले नेताहरू प्रधानमन्त्रीज्यू लगायत पार्टी सभापति शेरबहादुर प्रचण्डदेखि लिएर सबैलाई भेटिसकेपछि तपाईँहरू अहिले नजानु, जो हक अधिकारको निमित्त संरक्षण गर्नको निमित्त हामी तयार छौँ र केही समय पछि भनेर कारणले गर्दाखेरि हामी अहिले धेरै गरेको जस्तो गरेर बसेका छौँ। र म साथीहरूलाई लामो कुराहरू भन्नभन्दा पनि एउटा मानसिक रूपमा हामी तयार भएर बसौँ। हाम्रो हक अधिकार कुनै पनि बेला काटिन सक्ने सम्भावना छ। त्यो हक अधिकार काटिएको बेलामा हामीसित एउटै विकल्प छ, अरू धेरै विकल्प छैन। पहिलो व्यवस्थाको पहिलो जनप्रतिनिधिको रूपमा हामी आएका छौँ। इतिहासमा हामी कलङ्कित हुन चाहँदैनौँ। अहिले यो हक र अधिकारहरू काटियो भनेदेखि हामी 3 वर्ष अब व्यतीत गरिरहँदाखेरि फलानु मेयर फलानुको मेयर महासङ्घमा यी भएका थिए, त्यो बेलामा हाम्रा हक अधिकारहरू जोगाउन सकेनन् भनेर चाहिँ भोलि इतिहासमा हामी कलङ्कित हुनुपर्ने अवस्था हुन सक्छ। त्यसैले त्यो बेलामा यति परिआएको खण्डमा 753 वटै स्थानीय तहहरू बन्द गरेर सिंहदरबार घेर्न पर्ने परिस्थिति पनि हुन सक्छ। साथीहरू सबैले मनस्थिति बनाएर बस्दाखेरि मलाई उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले हामी समृद्धि लामो कुराहरू हामी केही नगरौँ र त्यही नाउँमा हामी स्थानीय तहमा आज एउटा 2टा नगरपालिका 2-4वटा गाउँपालिकाको कारणले गर्दाखेरि क्षमता छैन भन्ने आरोप आइरहेको छ। योभन्दा बढी कुरो गर्न सक्छ। नियम कानुनहरू अहिले मलाई लास्टमा प्रधानमन्त्रीज्यूको एउटा मन परेको छ, नीति नछोड्नु, कानुन नछोड्नु भन्नुभएको छ। हामीले कानुन नछोड्नु। एउटा मात्रै कुनै नगरपालिकामा कुनै पनि जनप्रतिनिधिहरूमाथि इलिगल काम गरेर हामीले आयो भने फलानु नगरपालिकाले काम गर्न सकेन, फलानु गाउँपालिकाले काम गर्न सकेन, त्यस कारणले असक्षम छ, त्यही भएर अधिकार दिन नखोजेको भन्ने हाम्रो आरोप आउन सक्छ। कानुनी पाउँ भनेर एउटा तत्त्व बसिरहेको अवस्था छ। सो बुझका साथ हामी लाग्न गयौँ भनेदेखि सम्भवतः इतिहासमा हामी पहिलोचोटि स्थानीय सरकारका प्रमुख उपप्रमुख भएका छौँ। यो जोगाउन सक्यौँ भनेदेखि अनि मात्रै सरकारले भने जस्तो देशले चाहे जस्तो समृद्ध नेपाल र सुखी नेपाली बन्न सक्छ। यो व्यवस्थालाई संस्थागत विकास गर्ने हो भने जगका पिल्लर भने हामी हौँ र कसैले पनि सपना नदेखे हुन्छ। जग भत्काएर माथि मात्रै आरसिसी गर्नु भने त्यो सपना मात्रै हुनेछ। र अहिलेको नियम कानुनले मैले पुनः दोहोऱ्याएर भने
त्यसलाई जुन किसिमको केन्द्रीकृत गर्ने मानसिकतामा केही मन्त्रालय केही कानुनहरूलाई के अरे मन्त्रीज्यूहरू विशेष गरेर आज प्रदेशका मन्त्रीज्यूहरू बढी लाग्नु भएको छ। मैले सुनिमा भन्छु 1 नम्बरको चाहिँ 1 नम्बर प्रदेशमा एउटा नक्सा पास गरेर नगरपालिकाभित्र जानुपर्ने अहिले प्रदेशमा पनि लैजाने थाहा पायो। एउटा धरानको अथवा इटलीको एउटा घर बनाउने मान्छे अब फेरि प्रदेशमा सिधै जानुपर्ने, उसो नगरको सङ्घर्ष सभाको एकजना मान्छे विराटनगर आउनुपर्ने जग्गा नक्सा पास गर्नको निमित्त मानसिकताको कुरो हो। यो मानसिकतालाई हामीले कुनै पनि अर्थमा सफल हुन दिन हुँदैन। मैले यही अनुरोध गरेँ र नगरपालिका सङ्घको 26औं स्थापना दिवस भव्य र सभ्य बनाउनको निमित्त हाम्रो आमन्त्रणलाई स्वीकार गरेर प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण आदरणीय अतिथिज्यूहरू आउनुभयो, यो कार्यक्रम सम्पन्न गरिदिनु भयो। त्यसैले नगरपालिकाको तर्फबाट पुनः एकपटक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै मेरा भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। र समापनको लागि पनि मैले अनुरोध गरेको थिएँ र भइहाल्यो र पक्कै पनि हामी अन्त्यसम्म आइसकेका छौँ। उहाँले धन्यवाद ज्ञापन गरिसक्नु भएको छ। उहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद र ग्रुप फोटो सुटको लागि पनि हामी अनुरोध गर्छौँ र यहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम सकिएको छ। ककटेल रिसेप्सनमा यहाँहरू सहभागी भइदिनुहोला र ग्रुप फोटो सेसनको लागि पनि यहाँहरू सजिलो हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हस् त दर्शकवृन्द, यिनै विविध जानकारीका साथ आजको लागि निर्धारित समय सकिएको छ। नेपाल नगरपालिका सङ्घले धेरै राम्रा अनि हाम्रा कामहरू नेपाल नगरपालिका सङ्घलाई अगाडि बढाउनका लागि जुझारु रूपले लागिरहनु भएको छ। युवा नेता अशोक कुमार बेन्जुज्यू उहाँको प्रमुख नेतृत्वमा तयार भएको यो कार्यक्रमको झलकहरू यहाँहरूको माझ मैले आज प्रस्तुत गरेँ। नेपाल नगरपालिका सङ्घ 25 वर्ष पुरा भएर 26 वर्ष लागिसक्दाको बिचमा रहेको कर्मचारी तन्त्रले मात्रै चल्दा पनि अरू सङ्गठन नहुँदा अथवा भनौँ जनप्रतिनिधिहरू स्थानीय तहमा नहुँदा पनि यो चाहिँ निरन्तर रूपमा चलिरहेको थियो, बाँचिरहेको थियो यो अथवा भनौँ जागिरहेको गरिरहेको थियो चाहिँ आफ्नो काम, यो चाहिँ भङ्ग गरिएको थिएन। र आज मैले यिनै जानकारीका साथ नेपाल नगरपालिका सङ्घले गरेका भएका गतिविधिहरू यहाँहरूको माझ प्रस्तुत गरेँ। भोलि पनि यसै समयमा अन्य नगरका गतिविधि र गाउँका गतिविधि, प्रदेश सरकारका गतिविधि र सङ्घीय सरकारका गतिविधिहरू लिएर तपाईँहरूको माझ उपस्थित हुनेछु। त्यतिन्जेलसम्म यहाँहरू टेलिभिजन हेर्दै रहनुहोला। हस्त नमस्कार।